आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रसारण हुने हङकङ नेपाली समाचार कार्यक्रमलाई विश्वका विभिन्न स्थानबाट हेरेर बसिरहनुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्रलोकसम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, वसन्त ऋतु सुरु भइसकेको छ। अहिले नेपालमा घट स्थापनाको शुभारम्भ भइसकेको छ। विशेष गरेर नेपाली चाडको रूपमा यसलाई मान्ने गरिन्छ, तर पनि हिन्दू धर्मावलम्बीहरूको अति विशेष चाडको रूपमा यो मानिँदै आएको छ। विभिन्न देशमा रहे तापनि यो चाडलाई विभिन्न संस्कार र संस्कृति बोकेका विविध जात जातिका नेपालीहरूले यसलाई आफ्नै एउटा मौलिक चाडको रूपमा ग्रहण गरेर मनाउने चलन चलिआएको छ। यही विषयलाई हामीले केही अघिल्लो हप्ता पनि भनिसकेका छौँ, तर अहिले चाहिँ अब घट स्थापना सुरु भइसकेको छ। जमरा चाहिँ उमार्ने दिन सुरु भइसकेको छ र आउँदो शुक्रबार टीकाको साइत भएको भन्ने कुराहरू समाचारमा आएका छन्। त्यसकारणले गर्दा हङकङमा रहेका हाम्रा नेपाली समुदायहरूमा पनि यो चाडले रौनकता छाएको छ, अथवा सबैलाई यो चाडको सुरुवाती सँगसँगै सबैलाई चाहिँ शुभकामनाको आदान प्रदानको क्रमहरू चलिरहेको छ। हङकङमा सामाजिक दूरी अथवा कोभिड-19 का लागि सामाजिक दूरी यथावत कायम राखिएको छ। यहाँहरूलाई जानकारी गराउँ र हामी जहीँ तहीँ अथवा रेस्टुरेन्टतिर जाँदै गर्दा पनि सामाजिक दूरीको कायम गरेर बस्नुपर्ने नियम अद्यापि चलिआएको छ। यसलाई हङकङ सरकारले जुन कोभिड-19 को नियन्त्रणका लागि बनाइएको नियम अझै पनि यसलाई हटाइसकेको छैन। यो यहाँहरूलाई जानकारी गराउन चाहेँ, किनभने हामी रमझममा बढी मात्रामा सहभागिता हुन्छौँ। सहभागिता हुँदै गर्दाखेरि हामीले कोभिड-19 को सामाजिक दूरीको कायमलाई पनि पालना गरौँ भनेर नै हामीले नियमित रूपमा यसलाई अपडेट गरिरहेका छौँ। साथसाथै रमाइलोको गर्ने त छँदैछ र हामीले विभिन्न किसिमका आफ्ना गहरगहनाहरू लगाएर एउटा रमाइलो मनोरञ्जन गर्ने चलन पनि छ। र गहरगहना लगाएर तपाईँ यदि कतै हिँड्दै हुनुहुन्छ भने पनि त्यो स्थिति हेरेर मात्रै गहरगहना लाउनु होला। तपाईँ सामूहिक रूपमा परिवारसँग जाँदै हुनुहुन्छ भने मात्रै गहरगहना लाउनु होला, अथवा जुन भेटघाट कार्यक्रमहरूमा चाहिँ अलिकति तपाईँले विशेष ध्यान दिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ, किनभने अहिलेको समय अलिकति प्रतिकूल छ। यहाँहरूलाई जानकारी गराउँ, यहाँ चाहिँ लुट्ने त्यस्ता किसिमका गिरोहहरू चाहिँ हङकङमा छिटफुट रूपमा भए तापनि निरन्तर रूपमा भइरहेको छ र विशेष गरेर हाम्रा नेपाली समुदायहरूमाथि चाहिँ एकदमै छिटो मात्रामा चाहिँ त्यो चाहिँ घटना हुने गर्छ, किनभने हामी नेपालीहरू एकदमै बढी मात्रामा सुन गहरगहना लगाएर एउटा मनोरञ्जन गर्ने गर्छौँ, रमाइलो भेटघाट गर्ने कार्यक्रममा जाने गर्छौँ। त्यस कारणले गर्दा यसप्रति पनि यहाँले सचेतना रहेर जुन रमाइलो गर्नुहोला। र अर्को कुरो, यहाँहरूले अवश्य पनि कोभिड-19 को सामाजिक दूरी हङकङमा अझै पनि रहेको छ, यो हटिसकेको छैन र यो चाहिँ अनिवार्य रूपमा पालना गर्दै तपाईँहरूले यो 2078 सालको शुभ दीपावलीको मनोरञ्जन गर्नुहोला। हामी यहाँहरूलाई यो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। अब हामी छोटो ब्रेकमा जान्छौँ। छोटो ब्रेकपछि हामी हङकङ नेपाली समाचारको विविध समाचार लिएर तपाईँहरूको समक्ष उपस्थित हुने नै छौँ। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। अहिले केही मात्रामा हङकङमा कोभिड-19 को स्थानीय स्तरमा चाहिँ 0 देखिए तापनि, सङ्क्रमित सङ्ख्या नदेखिए तापनि भर्खरै मात्रै एकजना व्यक्ति जो एयरपोर्टमा काम गर्ने, एयरपोर्ट टर्मिनल 1 मा काम गर्ने 29 वर्षीय एकजना पुरुषलाई कोभिड-19 ले सङ्क्रमित भएपछि स्थानीय क्षेत्रमा चाहिँ 50 दिनको सेरोफेरो पछाडि पहिलो एकजना
सङ्क्रमित व्यक्ति भेटिएको छ र उनीसँगै काम गर्ने 90 जनाभन्दा बढीलाई क्वारेन्टाइनमा पठाइएको छ र उनी बस्ने क्वार्टरमा अथवा बिल्डिङमा पनि जो उनी ताइवाईमा बस्थे उनको वरिपरिलाई बस्नेहरूलाई पनि अहिले कोभिड पिसिआर चेकको लागि चाहिँ अनिवार्य रूपमा पिसिआर चेक गराइरहेको भन्ने समाचार पनि आएको छ र जब उनका फ्यामिलीका छोरी छन् जुन छोरी चाहिँ पढ्ने किन्डरगार्टनको स्कुलमा पनि केही दिनको लागि स्कुल बन्द गरिएको छ र नानीहरूलाई चाहिँ क्वारेन्टाइनमा पठाउने भन्ने कुराहरू चाहिँ हेल्थ सेन्टर प्रोटेक्सनले जनाएको छ र यसो गर्दाखेरि आउनेहरू आयातित रूपमा चाहिँ केही न केही प्रत्येक दिन लगभग आइरहेको अवस्था छ तर हङकङ सरकारले 14 दिनको अपडेट गर्ने गरेको छ। त्यसो हुँदाखेरि दिनमा फ्लाइट त कन्टिन्यू छैन तर बीचबीचमा आइराखेका विभिन्न देश राष्ट्रबाट फ्लाइटहरू आइरहेका कारणले गर्दाखेरि त्यो चाहिँ कुन दिनमा कतिजना आउँछ भन्ने कुरो यकिन नभए तापनि प्राय सरदर चाहिँ 2 जना 3 जना 5 जनाको रूपमा चाहिँ हङकङमा आयातित कोभिड-19 सङ्क्रमित सङ्ख्या चाहिँ बढिरहेको छ। त्यसकारणले गर्दा गत वर्षदेखि अहिलेसम्म सङ्क्रमितको सङ्ख्या अथवा स्थानीय र आयातित गरेर हङकङमा 12,251 जना चाहिँ अहिले सङ्क्रमित सङ्ख्या देखिएको छ र मृत्यु चाहिँ 213 जनाको भएको हेल्थ प्रोटेक्सन सेन्टरले जनाएको छ। खोप लाउनेहरूको सङ्ख्या अहिलेसम्म हङकङमा खोप लाउनेहरूको सङ्ख्या चाहिँ प्रथम र दोस्रो गरेर 42,70,253 जनाले मात्रै लगाएको छन् र प्रतिशतमा हेर्ने हो भने 63% को हाराहारीमा देखिएको छ। जबकि हङकङको टोटली जनसङ्ख्या चाहिँ 75 लाख भन्दा बढी छ र हङकङ सरकारले 70% पुर्याउने लक्ष्यसहित विभिन्न यो कोभिड-19 को भ्याक्सिन सेन्टरहरू खुलिरहेको छ। त्यसलाई चाहिँ बन्द गर्ने भनिएको थियो, त्यसलाई चाहिँ सेन्टरहरू अद्यापि यो डिसेम्बरसम्म राख्ने भनिएको छ। त्यस्तै र सरकारी हस्पिटलहरूमा पनि कोभिड भ्याक्सिनको लागि खुल्ला गरिएको यहाँलाई हामीले गत हप्ता नै जानकारी गराइसकेका छौँ। त्यसको मतलब चाहिँ हङकङ सरकारले सबै नागरिकहरूलाई अनिवार्य रूपमा कोभिड-19 को भ्याक्सिन लाउन भनेर त्यो सूचना जारी गरिरहेको छ र अर्को कुरो हर सम्भव भएसम्म चाहिँ यहाँको सरकारले त्यो प्रयासहरू जारी रहेको छ। र अर्को समाचार जाउँ, आउँदो सोमबारबाट हङकङबाट युकेमा जाने जो कोहीलाई चाहिँ क्वारेन्टाइन बस्न नपर्ने भन्ने एउटा नियम अथवा त्यो सूचना आएको छ। तर कोभिड-19 को पुरै डोज लगाएको, खोप लगाएको र अर्को कुरो के छ भने उनीहरूलाई चाहिँ ब्रिटिस अथवा एयरपोर्टमा पुगिसकेपछि एराइभल एकचोटि उनीहरूले टेस्ट गर्नुपर्नेछ। त्यस पछाडि उनीहरूले सिधै त्यो क्वारेन्टाइन बस्न नपर्ने भन्ने कुराहरू चाहिँ आएको छ र यो आउँदो सोमबारबाट चाहिँ युकेमा लागू हुँदैछ। हङकङबाट जानका लागि चाहिँ सजिलो भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर विशेष गरेर साइनोभ्याक खोपलाई अझै पनि युकेले मान्यता दिइसकेको छैन र एस्ट्राजेनिका, जेन्सेन र मेडोना र फाइजर लगाएर जो हुनुहुन्छ हाम्रा विशेष गरेर नेपाली समुदायका लागि चाहिँ यो एकदमै खुसीको खबर हो। यदि तपाईँहरू कसै युके जाँदै हुनुहुन्छ भने आउँदो सोमबारबाट तपाईँहरूलाई क्वारेन्टाइन बस्नु नपर्ने नियम बनाएको छ र तर तपाईँहरूले एराइभल भइसकेपछि एकचोटि पिसिआर टेस्ट चाहिँ तपाईँहरूको हुनेछ भनेर भनिएको छ। र तपाईँहरू जाँदै गर्दाखेरि यो खोप अपडेट रेकर्डको बारे हामीले निरन्तर रूपमा भनिरहेका छौँ। जुन हामीले लगाएको खोपको रेकर्डहरूलाई अहिले अपग्रेड गरिएको छ, पासपोर्ट सिस्टम जस्तै बनाइएको छ। किनभने पहिला अहिलेको चाहिँ जुन डेट अफ बर्थ र साथै हाम्रो महिला या पुरुष भनेर त्यो लिङ्ग छुट्याउने जुन हुन्छ त्यो सहितको एउटा अपग्रेड सिस्टम आइसकेको छ। तपाईँहरू युके जाँदै हुनुहुन्छ भने र अथवा नेपालमै जाँदै हुनुहुन्छ भने यो चाहिँ तपाईँहरूले अनिवार्य रूपमा अपग्रेड गराउनु पर्ने हुन्छ र तपाईँहरूले जुन ठाउँमा खोप लगाउनु भएको थियो र कुन खोप लगाउनु भएको थियो त्यसै सेन्टरमा गएर तपाईँहरूले कागज चाहिँ रेकर्डहरू तपाईँलाई उपलब्ध गराइदिनेछ र यसो भएन भने तपाईँहरूलाई यो यात्रामा अलिकति कठिन हुनेछ। र अर्को साथसाथै यो अक्टोबर 4बाट
यो नियम लागू भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अहिले तेस्रो खोपको कुरा पनि आएको छ। तेस्रो खोपको सन्दर्भमा हङकङको चिफ एक्जिक्युटिभ क्यारी लामले भर्खरै पोलिसी एड्रेस जुन सम्बोधन गरेका छन् त्यसमा चाहिँ उनको एउटा भनाइ पनि आएको छ, हङकङमा अब धेरैभन्दा धेरै मान्छेहरू छन्, अब त्यसमा पनि कसलाई कसरी लगाउने भन्ने सन्दर्भको एउटा त्यसको अध्ययनको रूपरेखा हुनेछ। र अर्को कुरो कुन खोप लाउने भन्ने कुराहरूमा चाहिँ एकी नै भएको छैन, किनभने यहाँ धेरै मान्छेले यो बायोएनटेक खोप लगाएका छन्, त्यस पछाडि साइनोभेक खोप लगाएका छन्, तर तेस्रो डोज चाहिँ यही लाउनुपर्छ भन्ने चाहिँ छैन भन्ने कुराहरू चाहिँ आएको छ। जस्तो यो चाहिँ शरीरमा दोस्रो डोज खोप लगाइसकेर पनि एन्टिबडी जुन कोभिड-19 को विरुद्ध चाहिँ काम गर्न सक्ने क्षमता चाहिँ उत्पादन भएन भने उनीहरूलाई चाहिँ यो अनिवार्य रूपमा लाउनु पर्ने भनिएको छ। तर सम्पूर्ण यो यहाँका स्थानीय नागरिकहरूले नै अनिवार्य लाउनुपर्छ भन्ने चाहिँ छैन, तर जो एन्टिबडी उत्पादन गर्न सकेको छैन उनीहरूले चाहिँ लाउनुपर्छ र उनीहरूबाट चाहिँ फेरि कोभिड-19 सर्ने सम्भावना चाहिँ एकदम प्रबल देखिएको कारणले अनिवार्य रूपमा लाउने भन्ने कुराहरू चाहिँ आएका छन्। त्यसै सन्दर्भमा पूर्व सुरक्षा सचिव रेजिना इप, यहाँहरूलाई राम्ररी थाहा होला, उहाँ निकै चर्चित नेता पनि हुनुहुन्छ र उहाँले चाहिँ साइनोभेक खोप डोज पुरा लगाइसके पनि फेरि भर्खरै तेस्रो डोज चाहिँ बायोएनटेक खोप लगाएको समाचारहरू आइसकेका छन्। त्यस कारणले गर्दाखेरि यो प्रक्रियाहरू पनि आउँदो दिनहरूमा कसरी अगाडि बढ्छ र यो कसरी लाउन सकिन्छ अथवा लाउनु पर्दैन यो कुराहरू हामी अपडेट गर्नेछौँ। तर यसको लागि यहाँहरूले हङकङ नेपाली समाचारको यो लाइभ प्रसारणलाई अपडेट गरिरहनु पर्ने हुन्छ, फलोअप गरिरहनु होला। हामी त्यो बारे पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। अब हामी त्यस पछाडि अलिकति फेरि हामी अलिकति हङकङकै न्युजहरू छन् बढी मात्रामा। अहिले भर्खरै मात्रै यो राजनीतिक कर्मीहरूको विशेष गरेर निकै अहिले यहाँ चाहिँ तछाड मछाड भइराखेको छ। राजनीतिक कर्मीहरूलाई चाहिँ यो नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत चाहिँ जेल चलानहरू अहिले भइराखेको छ। यहाँहरूलाई जानकारी होला, किनभने नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत अहिले यो गैर राजनीतिक चाहिँ सहभागिता अथवा त्यो आम सभाहरू अथवा यस्ता किसिमका गैर कार्यहरू चाहिँ गर्न मनाइ छ। किनभने यो तपाईँ यहाँलाई हामीले निरन्तर रूपमा भनिसकेका छौँ, यसमा मैले प्रवेश गर्न चाहिनँ। तर यहाँ भर्खरै मात्रै विश्वविद्यालय हङकङको विश्वविद्यालयले चाहिँ एउटा हङकङ अलायन्स इन सपोर्ट अफ पेट्रियोटिक डेमोक्रेटिक मुभमेन्ट अफ चाइना भन्ने एउटा पार्टी थियो अथवा त्यो सङ्गठन थियो। त्यो सङ्गठनको विद्यार्थी सङ्गठन, जो विद्यार्थी सङ्गठनहरूले चाहिँ खुलेआम पहिला चाहिँ राजनीति गर्ने चलन थियो अथवा सङ्गठन गर्ने होइन, अब त्यो तरिकाले राजनीति गर्ने चलन चलिरहेको थियो। तर त्यसलाई अहिले नयाँ राष्ट्रिय सुरक्षा नियमले प्रतिबन्ध लगाइसकेको छ। र त्यसो हुँदाखेरि जुन युनिभर्सिटीभित्र रहेका डेमोक्रेटिक सिस्टम अथवा जुन तरिकाले यो अलिकति डेमोक्रेटिक तरिकाले झल्किने कुनै पनि स्ट्याचुहरू अथवा त्यस्ता सिम्पटमहरू चाहिँ अहिले हटाउनको लागि निर्देशन जारी भइसकेको छ। त्यसमध्ये पनि तिएनमेन स्क्वायर स्ट्याचुलाई अहिले हङकङ युनिभर्सिटीभित्र रहेकोलाई हटाउने र त्यसलाई चाहिँ आउँदो बुधबार 13 अक्टोबरभित्र हटाइसक्नुपर्ने भनेर चाहिँ हङकङ युनिभर्सिटीले सङ्गठनका ती जो अहिले तिनीहरूलाई प्रतिबन्ध गरिएको छ, प्रतिबन्धित सङ्गठनका रिचर्ड चोई र एलिजाबेथ ताङलाई चाहिँ त्यो परिपत्र गएको भनेर चाहिँ सूचना आएको छ र उनीहरूले पनि त्यो परिपत्र पाइसकेको भन्ने कुराहरू आएको छ। र अहिले त्यस कारणले गर्दाखेरि हङकङमा अहिले राजनीतिक गतिविधिहरूलाई चाहिँ नियन्त्रण गरिरहेको यो पछिल्लो उदाहरण हो। र अहिले विद्यार्थी सङ्गठनहरूले पनि अब चाहिँ राजनीति गर्न नपाउने देखिएको छ र त्यसलाई टोटली अहिले बन्द गरिएको छ। र त्यस्तै प्रो डेमोक्रेटिक पार्टीका डिस्ट्रिक्ट काउन्सिलरहरू जो निर्वाचित भएका थिए उनीहरूलाई अहिले नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत चाहिँ यो शपथ ग्रहण गराउने क्रम चलिरहेको छ। त धेरैले राजीनामा दिइसकेका छन्, तर धेरै र केहीले चाहिँ यो शपथ ग्रहण गरिरहेका छन्। तर शपथ ग्रहण गरिए तापनि
उनीहरूलाई चाहिँ धेरै मात्रालाई चाहिँ अयोग्य घोषणा गरिसकेको छ र भर्खरै मात्रै अहिले 16 जनालाई यो गत सोमबारका दिन शपथ ग्रहण लिएका 16 जनालाई अयोग्य घोषणा गरिसकेको छ। जम्मा अहिले अयोग्य चाहिँ घोषणा गरिएको 33 जनाभन्दा बढी प्रो डेमोक्रेटिक पार्टीका डिस्ट्रिक्ट काउन्सिलरहरूको सङ्ख्या रहेको छ, तर त्योभन्दा पनि बढी चाहिँ स्वयं राजीनामा दिइसकेका अवस्था छन् र अब त्यो अवस्था पनि छ र उनीहरूले जुन यतिमै उनीहरूले फेरि छुटकारा पाउने अवस्था छैन। उनीहरूले जुन पाएको तलबहरूको जुन पाएका थिए त्यसलाई फेरि रिफन्ड गर्ने अवस्था पनि भन्ने कुराहरू आएको छ। त्यस कारणले गर्दा हङकङमा अहिले राजनीतिक चाहिँ निकै नै तातिरहेको छ, तर त्यसलाई चाहिँ हङकङ सरकारले नियन्त्रण एकदमै अहिले गरिरहेको यहाँलाई जानकारी गराउन चाहे। र अर्को कुरो, भर्खरै मात्रै लेजिस्लेटिभ काउन्सिलमा धेरै नियमहरू चाहिँ पारित भइसकेका छन् अथवा नियमहरू बनिसकेको छ यहाँका स्थानीय जनताहरूको लागि, र एकदमै जस्तो गोपनीयताको व्यक्तिगत गोपनीयताको बारेको कुराहरू चाहिँ गत हप्ता हामीले भनिसकेका छौँ। कसैको पनि गोपनीयतालाई चाहिँ अब पब्लिक गर्ने, त्यसलाई चाहिँ एउटा उसको चाहिँ व्यक्तिगत आचरणमाथि अब लान्छना लगाउने, फोटोहरू बिगारिदिने अथवा कसै व्यक्तिहरूको चाहिँ इजाजत बिना चाहिँ फोटोहरू लिने, त्यसलाई सामाजिक सञ्जालमा बिगारेर हालिदिने अथवा यस्ता जुन विधि जुन एउटा नियमित रूपमा यो अलिक मानसिक खराब भएका अथवा त्यस्ता उटपट्याङ गर्ने अथवा कसैलाई त्यस्तो तरिकाले म बिगार्छु भन्ने सोच बनाएर त्यो चल्ने चलन त चलिरहेको छ। त्यस्तो चाहिँ अबदेखि हङकङमा गर्न मनाही छ। यदि तपाईँलाई गरेको अवस्थामा प्रमाणित भएमा 5 वर्ष कैद र हङकङ डलर 1 मिलियन तपाईँलाई जेल सायद फाइन पनि हुनेछ। यो यहाँलाई हामीले अगाडि पनि भनिसकेका छौँ। यो र अर्को कुरो, अहिले भर्खरै मात्रै यो व्यक्तिगत रूपमा अपमानितका कुराहरू आउँछन्, जस्तै कसैलाई घृणा गर्ने, फिजिकल्ली रूपमा चाहिँ जातीय भेदभाव अपनाएर चाहिँ भेदभाव गरेर तपाईँलाई एट्याक गर्ने अथवा कसैलाई एट्याक गर्नुहुन्छ भने पनि त्यो नियमहरू पनि अहिले एकदमै स्ट्रिक्टली बनाइएको छ र यो नियम पनि हङकङमा अहिले नियमको रूपमा चाहिँ लागू भइसकेको छ। फिजिकल्ली रूपमा चाहिँ तपाईँले एउटा कसैलाई एउटा हेपेर अथवा एउटा त्यस्तै भनौँ न कमजोर ठानेर अथवा अर्को जातिको मान्छे भनेर तपाईँले एट्याक गर्नुभयो भने यो चाहिँ एकदमै हङकङमा ठुलो अपराध मानिन्छ। र फिजिकलीको कुराहरू अब जस्तो त्यसमध्ये पनि हामीले चाहिँ संवादबाट पनि कसैको व्यक्तिलाई चाहिँ हामीले अपमान गऱ्यौँ भने पनि यदि त्यो प्रमाण प्रुफ भएमा पनि यो पनि अपराध मानिन्छ। यो अहिले भर्खरै मात्रै हङकङमा नियमहरू लागू भइसकेको छ। त्यस कारणले गर्दा हङकङमा रहनुभएका हाम्रा सम्पूर्ण नेपाली समुदायहरूमा यो जुन अहिले पछिल्लो विकसित घटनाक्रमले सम्पूर्ण नेपाली समुदायलाई सतर्कता अपनाउनको निम्ति अथवा अलिकति त्यो विषयमा चाहिँ एकदम गम्भीर भएर अगाडि बढ्नको लागि हाम्रो एनएसडिटी स्टुडियोबाट यहाँलाई जानकारी गराउन चाहन्छौँ। तर निरन्तर रूपमा हामीले यो विषयलाई तपाईँहरूको समक्ष भनिरहेका छौँ। र अब हामी यस पछाडि छोटो ब्रेकमा जानेछौँ। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। अब हामी हङकङमा रहेका नेपाली समाजले गर्दै गरेका र गरेका कार्यहरू के गर्नुभयो त गत हप्ताभित्रको हामीले केही मुख्य समाचारहरू सङ्कलन गरेर ल्याएका छौँ। त्यसमा पनि विशेष गरेर अहिले एउटा तपाईँहरूलाई जानकारी गराउँ, नेपालको जहाज 20 अक्टोबरसम्म प्रतिबन्ध गरेको छ हङकङ सरकारले। किनभने गत शनिबार सङ्क्रमितको सङ्ख्या 3 जना त्यही जहाजमा आएका कारणले प्रतिबन्ध गरिएको भनिएको छ र हङकङ सरकारको एउटा नियम छ 3 जनाभन्दा बढी सङ्क्रमित सङ्ख्या चाहिँ एउटै जहाजबाट ल्याइएमा अथवा त्यो देखिएमा चाहिँ त्यो जहाजलाई 2 हप्ता प्रतिबन्ध गर्ने भनेर चाहिँ एउटा नियम बनाइएको छ। त्यही नियम अन्तर्गत चाहिँ नेपालको जहाज 20 अक्टोबरसम्म हङकङमा प्रतिबन्ध छ।
अर्को कुरो यहाँहरूलाई जानकारी गराउँ, स्वाभाविक रूपमा कोभिड-19 को यो जुन हामीलाई कतिखेर लाग्छ भन्ने कुरो चाहिँ अब थाहा हुँदैन। तर हङकङबाट नेपाल जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति समस्या भएन, तर नेपालबाट हङकङ आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति तपाईँहरूले ध्यान दिइदिनु होला, किनभने शरीरमा अलिकति स्वास्थ्य हुँदाहुँदै भन्दा पनि केही मात्रामा आफूलाई अस्वस्थ फिलिङ भएको हुन्छ भने चाहिँ अवश्य पनि सायद कोभिड-19ले चाहिँ मलाई भेटायो कि भन्ने चाहिँ त्यो तरिकाले तपाईँहरूले मानेर भरसक तपाईँको स्नेजिङ छ, टाउको अलिअलि दुखिरहेछ, छाती दुखिरहेछ भने भरसक तपाईँहरूले नेपालबाट आउँदै हुनुहुन्छ भने फ्लाइटमा क्यान्सल गरेर तपाईँहरूले अर्को फ्लाइटमा आउने कोसिस गर्नु होला। किनभने यदि त्यस्तो भएको खण्डमा चाहिँ अवश्य पनि त्यो चाहिँ कोभिड-19 कै रिपोर्ट चाहिँ देखिन्छ। किनभने अहिले अलिकति केही न केही शरीरमा अशक्त भएको कारणले त्यो देखिन्छ भन्ने नै हो। अब तपाईँ हेल्दी आउँदै हुनुहुन्छ भने त त्यो समस्या भएन, तर आफूलाई अलिकति केही कठिनाइ महसुस भइरहेको छ भने चाहिँ तपाईँहरूले नआउँदै बेस हुन्छ। र तपाईँहरू त्यसरी आइदिएको खण्डमा चाहिँ फेरि जहाज चाहिँ पोस्टपोन हुने र धेरैभन्दा धेरै नेपाली साथीहरूले अहिले यो बिचमा चाहिँ टिकट काट्नु भएको थियो। अब अहिले उहाँहरूको पोस्टपोन भएको छ, उहाँहरूको होटल बुकिङको कुराहरू छन्, ती समस्याहरू फेरि उल्झन भएर चाहिँ त्यसलाई फेरि रिन्यू गर्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि यो चाहिँ एकजना व्यक्तिका कारण, तपाईँ हामीकै कारणले फेरि समग्र अन्य साथीहरूलाई पनि धेरै असर पर्ने हुनाले अन्जानका कुरा त छोडिदिउँ, तर जानी त्यस्तो कसैले नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तर यसो भन्दै गर्दाखेरि जानी गरेर आएको जस्तो हो भन्ने कुरा चाहिँ होइन, तर हामीले चाहिँ हामी अलिकति आफै अशक्त फिलिङ चाहिँ भएको छ भने तपाईँहरूले बोर्डिङ नगरेकै राम्रो भनेर चाहिँ हामीले सुझाव दिन चाहेका हौँ। त्यस्तै अब अलिकति जाउँ, मगरसङ्घ हङकङको 10औं अधिवेशन सम्पन्न भएको छ। अब यसमा चाहिँ एकदम बडो इन्ट्रेस्टिङ कुरा आएको छ। र अर्को कुरो यहाँ धेरैभन्दा धेरै यो चाहिँ अलिकति विषयवस्तु चाहिँ कस्तो भयो भने निकै नै यहाँ चाहिँ वाद विवाद भइराखेको छ। किन पनि वाद विवाद भइराखेको छ भने एक पक्षले चाहिँ यो अहिले नवनिर्वाचित हुनुभएका हर्कप्रसाद राणा मगरज्यूलाई चाहिँ त्यति उहाँहरूलाई चाहिँ सम्पूर्ण मगर समुदायका मगर पक्षहरूले अहिले फेरि पनि त्यति स्वीकार नगरेको भन्ने बुझिएको छ। र यहाँनिर अलिकति मैले किन पनि जोड्न चाहेँ भने जस्तो यहाँनिर उहाँहरूको 10औं अधिवेशन हुँदै ताका चाहिँ हर्कप्रसाद राणा मगर र हेमराज थापा मगर चाहिँ उहाँहरू यो 10औं अधिवेशनका लागि चाहिँ निर्वाचन अथवा अध्यक्ष प्रत्याशी हुनुहुन्थ्यो। र त्यस पछाडि निर्वाचन हुँदै गर्दा निर्वाचनको माहौलमा अथवा त्यो अधिवेशनको माहौलमा निर्वाचन नगरिकन चाहिँ हर्कप्रसाद राणा मगरलाई निर्वाचित गरिएको जुन कुराहरू आएका छन् त्यस पछाडि त्यहाँनिर चाहिँ एकदमै डमाडोल भएको अवस्था छ। हङकङमा चाहिँ एक प्रकारले विभिन्न जातीय सङ्घ संस्था छन्, तर जातीय सङ्घ संस्था हुँदै गर्दाखेरि संस्थाको पवित्र संस्थालाई चाहिँ राजनीतिकरण गरिनु हुँदैन भन्ने हाम्रो मान्यता छ। स्वाभाविक रूपमा जुनसुकै संस्थाहरूमा चाहिँ सर्वसम्मत रूपमा एकजना अध्यक्ष चुनेर त्यो संस्थालाई जिम्मा दिने अथवा संस्थालाई ह्यान्डल गर्ने एउटा जिम्मा दिने जुन परिपाटी चाहिँ सिर्जना गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। तर तथापि प्रतिद्वन्द्वीको रूपमा कसैले म संस्थालाई हाँक्छु भनेर आइरहँदा एउटा खुला प्रतिस्पर्धात्मक तरिकाले एउटा निर्वाचन जाने प्रक्रिया त रहन्छ, तर त्योभन्दा पनि निर्वाचनमै नजानु भनेर चाहिँ हाम्रो एउटा फोकस छ। किनभने यो एउटा पवित्र सामाजिक संस्था हो। किनभने राजनीतिक निर्वाचन भन्ने बित्तिकै राजनीतिसँग जोडिएको हुन्छ। त्यसमा राजनीतिक भन्ने बित्तिकै कति त्यसका पछाडिका खेलहरू कस्ता हुन्छन् त्यो त्यतातिर नजाउँ, तर पनि चुनाव जाने र नजाने सन्दर्भमा विवाद भएको छ। र अर्का अध्यक्ष जुन प्रत्याशी अध्यक्ष हेमराज थापा मगरलाई चाहिँ उहाँहरूको विधानले अयोग्य ठहराएर उहाँलाई निर्वाचनमा भाग लिन नदिएपछि हर्कप्रसाद राणालाई चाहिँ निर्वाचित गरिएको छ। अब यो बिचमा उहाँहरूको के छ त तानाबाना, म उहाँहरूसँग सम्पर्क
यहाँ तपाईँहरूले यो युट्युब जुन हेर्दै गर्नुहोला, म उहाँहरूसँग एकचोटि सम्पर्क गर्ने कोसिस गर्नेछु। हाम्रो हेमराज थापासँग सम्पर्क एकचोटि गरौँ। हेमराज थापासँग हामी लाइनमा जोडिनेछौँ। उहाँको त्यहाँ हाम्रो हेमराज थापा मगरज्यू चाहिँ उहाँ चाहिँ यो अहिले 10औं मगर सङ्घ हङकङको 10औं अधिवेशनको उम्मेदवारी हुनुहुन्थ्यो। तर उहाँ उम्मेदवारी चाहिँ उहाँहरूको उम्मेदवारी संविधान अथवा उहाँहरूको विधानले नदिएको र उहाँहरू चाहिँ एकदमै उहाँ अयोग्य ठहरिएको भन्ने कुराहरू आइसकेपछि अलिकति विवाद भइराखेको छ। तर त्यस साथसाथै यहाँ चाहिँ अलिकति कम्प्लिकेटेड आइराखेको छ। निर्वाचन मण्डलले अर्को एउटा परिपत्र पनि यहाँ जारी गरेको छ र त्यो परिपत्र साथसाथै परिपत्र जारी पनि गरेको छ र फेरि निर्वाचित भएकाहरूको तर्फबाट पनि उहाँहरूले चाहिँ विधानको कुरा गरेर एउटा सूचनाहरू सम्प्रेषण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो अलिकति यो विषय चाहिँ अझै पनि क्लियर भएको छैन र यो विषयलाई अलिकति क्लियर गर्नको लागि हामीले उहाँहरूलाई सम्पर्क गर्न खोजिरहेका छौँ। म हेमराज थापासँग जोडिन गइराखेको छु। हेलो हेमराजजी, नमस्कार। नमस्कार सेवारो, के छ? हामी ठिकै छौँ सर। एकदम चङ्गा छौँ हजुर। ल सर, अहिले हामी एनएसडिडी स्टुडियोबाट प्रत्यक्ष प्रसारणमा छौँ। हङकङ नेपाली समाचारको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ तपाईँले अहिले हेरिरहनु भयो भने तपाईँहरूको त्यो अधिवेशनको भिडियोको भिजुअल पनि सानो क्लिप आइराखेको छ र जस्तो अब तपाईँ चाहिँ प्रत्याशी उम्मेदवार हुनुभएको थियो, तपाईँलाई अयोग्य घोषणा गरेर निर्वाचन मण्डलले अयोग्य घोषणा गरेर तपाईँलाई चाहिँ यो 10औं अधिवेशनमा वञ्चित गरिएको भन्ने कुराहरू आएको छ। तथापि यो के हो कारण, अलिकति बताइदिनुहोस् न। इन्द्र सर, हुन्छ नि। अब यो खासमा के छ भने कार्य समिति मार्फत चाहिँ अयोग्य भएको होइन। हजुर हजुर। बाहिरी जुन एउटा चाहिँ अब अलिकति गुड छ उहाँहरूमा के छ मलाई त्यति थाहा भएन। तर विधानले के भन्छ भने परिच्छेद 1 को 2 परिभाषा 3 मा विभाग वा उपसमिति भन्नाले मगर सङ्घ हङकङको मूल समितिको मातहतमा स्थापित कुनै पनि विभाग वा उपसमितिलाई जनाउँछ र यो उपसमितिले वा यो विभागले त्यो एउटा कार्य समाप्त गरिसकेको छ, समापन गरिसकेको छ। जुन मगर सङ्घ हङकङको ज्वलन्त समस्याको रूपमा रहेको जुन मगर भवन भनेर विधानमा समेत चिनाइएको भवन आजसम्म मगर सङ्घ हङकङको नाममा नराख्नु पछाडि त एउटा बाध्यता पनि छ। त्यसमा धेरै चाहिँ पूर्वाग्रह राख्दिनँ, म राख्न पनि हुँदैन। तर त्यसको 1 सेन्ट पनि र आधिकारिक बिल भरपाई अनि त्यो अनरसिपको प्रतिलिपि पेपर आज 6-7 वर्ष भइसक्यो, त्यो उहाँहरूले यो कार्य समितिलाई अहिलेसम्म पनि चाहिँ दिनुभएको छैन। मुख्य कुरा यसैलाई ढाकछोप गर्नको निमित्त यो खेलहरू चाहिँ भइराखेको छ। यसलाई मैले आम मगरहरूको बिचमा, हङकङले आम मगरहरूको बिचमा जुन उहाँहरूको सद्भाव छ मगर सङ्घप्रति, जुन उहाँहरूले आफ्नो पसिना त्यहाँ चाहिँ दिनुभएको छ एउटा आफ्नो मगर सङ्घ हो भनेर, यसैको बारेमा मैले उहाँहरूलाई पारदर्शी रूपमा लानुपर्छ, यो बुझाउनुपर्छ, उहाँहरूलाई जानकारी गराउनुपर्छ भन्ने क्रममा मलाई मगर सङ्घ हङकङले मगर भवन विशेष कार्यदल समिति विशेष पनि र समिति पनि जोडेर यो भवनबारे समस्या समाधान गर्न भनेर गठन गरिएको यो विभाग हो वा उपसमिति हो वा सहसमिति हो,
यो मगर सङ्घ हङकङ कार्य समितिले आफ्नो विधानको व्याख्या परिभाषा उनले गर्छन् र त्यो अन्तर्गत मलाई योग्य ठानिएर त्यहाँ उम्मेदवारीको लागि तपाईँले यो जुन कुरा काम गर्नुभयो एक अवधि मगर भवनको बारेमा त्यसलाई चाहिँ समस्या समाधान गर्न दाइले एकपटक चाहिँ काम गरिसकेका हुनाले फेरि यो समाधान गर्न सबैतिर दुवैतिर जसको जे समस्या छ त्यसलाई समाधान गर्ने गरी यो उसमा चाहिँ तपाईँ आउनुहोस् भनेर म मगर सङ्घबाट चाहिँ योग्य हुँ। तर जो यसमा मुछिएका छन् त्यस बेला आजभन्दा 6 वर्ष अगाडि खरिद गरिएको भवनमा त्यसको अडियो संवाद छ। त्यसमा 3.4 मिलियनमा खरिद गरिएको भवनमा खर्च 4.4 मिलियन देखाइएको छ। 1 मिलियनको त्यसमा एउटा भवन खरिद गर्दाखेरि तपाईँको त्यो खर्च देखाइएको छ। यही खर्चलाई ढाकछोप गर्न यहाँ मलाई अयोग्य बनिएको छ। म आम मगरहरूको बीचबाट चाहिँ उहाँहरूलाई यो कुरा जानकारी गराइरहेछु, पारदर्शी गराइरहेछु। सबै उहाँहरूले गरेको हस्ताक्षर मगर भवन विशेष कार्यदलको एउटा माइनोट छ। त्यसमा जसले मलाई विरोध गर्नुभएको छ उहाँहरूले फेरि त्यो दिनुपर्छ, त्यो चाहिँ त्यो बिल भरपाई हामी दिन्छौँ भनेर हस्ताक्षर समेत बैठकको हस्ताक्षर समेत चाहिँ 7औं बैठक हामी बसेका छौँ। त्यसमा उहाँहरूको चाहिँ सहभागिता छ, उहाँहरूको हस्ताक्षर छ। अन्तमा उहाँहरूले त्यो पेपरहरू नदिएपछि, ती बिल भरपाईहरू नदिएपछि, उपलब्ध नगराएपछि अनि मैले के राखेँ भने ठिकै छ, त्यसो भए व्यक्तिको नाममा राख्नु हाम्रो एउटा बाध्यता थियो, तर जीवनको के भरोसा हुन्छ। त्यसो भएर एउटा लिगल पेपर बनाऊ। हामी तलमाथि भएको खण्डमा पनि यो जुन नाममा भवन हाम्रो नाममा छ त्यो मगर भवनको नाममा स्वतः जानेछ भनेर एउटा लिगल पेपर चाहिँ बनाऊ भन्दा त्यहाँ पनि उहाँहरू राजी हुनुभएको। ल एकछिन हेमराज सर मैले कुरा बुझेँ। ठिकै छ, त्यो अब तपाईँहरूको पछाडिको प्रोसेसको कुराहरू भयो, के भयो त्यो आफ्नो ठाउँमा होला। जस्तो अब तपाईँहरूले जस्तो अहिले हर्क राणालाई चाहिँ हाम्रो 10औं अधिवेशनको निर्वाचन मण्डलीले एक प्रकारले उहाँलाई चाहिँ निर्विरोध रूपमा निर्वाचित गरेर फुलमाला लगाएर अबिर सबिर गरेर उहाँलाई एक प्रकारले विजयीको घोषणा गरिसकेको अवस्था छ। तर यहाँनिर के भएको छ भने अब तपाईँ त्यो घोषणालाई मान्नुहुन्छ कि मान्नुहुन्न? होइन, मैले मान्ने र नमान्ने भन्दा पनि मगर सङ्घ कार्य समितिले मान्ने र नमान्ने कुराहरू उहाँहरूले त्यहीँबाटै घोषणा गर्नुभएको छ। जस्तो निर्वाचन आयोगले के गरे भने 29 तारिकको दिन अन्तिम नामावली प्रकाशन गर्नुपर्ने थियो उम्मेदवारको, अनि उहाँहरूले त्यो नामावली प्रकाशन गर्नु भएन। मलाई दाबी विरोध गरियो अयोग्य छ भनेर। कसले? स्वयं उम्मेदवार हर्क राणाले, डाक्टर चुरा थापा जो अध्यक्ष मण्डलको सदस्य हुनुहुन्छ, अनि हङकङ नेपाली महासङ्घको पूर्व अध्यक्ष प्रदीप थापा, अनि जुद्धवीर थापा समथिङ प्रकाश राणा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अनि उर्मिला आले मगर गरिकन 6 जनाले मलाई दाबी विरोध गर्नुभएको छ। यत्रो शक्ति लगाएर जसले मलाई अयोग्य भन्छ। कार्य समितिले आफ्नो अधीनमा रहेर समिति गठन गर्न सक्छ, आफ्नो काम कारबाहीको लागि उपसमिति गठन गर्न सक्छ, विभाग गठन गर्न सक्छ। त्यसलाई उम्मेदवार हुने विधानमा समेत उल्लेख छ। अब यहीँनिर उहाँहरूले मलाई विरोध गर्नुभएको छ। र जब नाम प्रकाशन गर्नु भएन 29 तारिकको दिन नाम प्रकाशन नभइसकेपछि यो कार्य समितिसँग समन्वय गरेर काम गर्नुपर्ने निर्वाचन आयोग र निवर्तन कार्य समिति भनौँ, समन्वय गर्नुपर्नेमा निर्वाचन आयोगले समन्वय गरेन र 2 तारिकको दिन हामीले हाम्रो निर्णय चाहिँ घोषणा गर्छौँ भनिसकेपछि त्यहाँनिर कार्य समिति झस्कियो। झस्किसकेपछि के निर्णय थियो भने मलाई हेमराज थापालाई अयोग्य घोषणा गर्ने साँझ 2 तारिकको साँझ 3 तारिक अधिवेशन छ, अनि हर्क राणालाई चाहिँ स्वतः चाहिँ घोषणा अध्यक्ष भएको घोषणा गर्ने उहाँहरूको प्रपञ्च देखिसकेपछि त्यो निर्वाचन आयोगलाई विघटन गरेको हो कार्य समितिले। मगरसङ्घ हङकङको कार्य समितिले विघटन गरेर एउटाको पक्षमा हजुर अब तपाईँहरूले विघटन गर्यो भनेर भन्नुहुन्छ। उहाँहरूको प्रेस विज्ञप्ति यहाँनिर एकदमै आइराखेको छ। प्रेस विज्ञप्ति
अनि अर्को कुरो अब प्रेस विज्ञप्तिमा चाहिँ उहाँहरूले चाहिँ संविधानको एउटा कुन धारा भनेर भनेछ त्यो धारा अन्तर्गत चाहिँ अयोग्य भएको त्यस कारणले गर्दा उहाँलाई चाहिँ अयोग्य घोषित ठहर गरिएको पछाडि अहिले अन्य चाहिँ अध्यक्षहरू दावेदार नभएको कारणले हर्क राणा चाहिँ लाई चाहिँ घोषणा गरियो अध्यक्ष पदमा भनेर भन्नुभएको छ। यहाँ उहाँहरूको त्यो क्लिप पनि मैले त्यहाँ तपाईँलाई अर्को कुरो अब हेमराजजी अब हाम्रो हर्कजीको कुरामै राख्नुपर्ने अवस्था हुन्छ उहाँको पनि। अर्को जस्तो यो विषयमा हामी कुनै दिन छुट्टै एउटा बहस पनि गरौँला, तपाईँको व्यक्तिगत कुराहरू हामी एनएसडी स्टुडियोबाट राखौँला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ मैले यो तपाईँहरूको अहिले हुँदै गरेको अब किनभने अधिवेशन सम्पन्न भयो भनेर चाहिँ भनिसकेको अवस्था छ, त्यही तरिकाले न्युजहरू बाहिर आइरहेको अवस्था पनि छ। अब साथसाथै फेरि हाम्रो एमबी थापा मगर दर्लामीज्यू भएको मण्डलले चाहिँ फेरि 3 महिनाभित्र अर्को निर्वाचन हुनेछ भनेर भन्ने एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको छ। अनि यो के तपाईँहरूको यो के लफडा हो यस्तो? हजुर, यो कार्य समितिले त्यसभन्दा अगाडि सर्वसम्मति रूपले अध्यक्ष मण्डल एउटा चाहिँ तयार गरेको हो, गठन गरेको हो र त्यसको अध्यक्ष एमबी थापा मगर हुनुहुन्छ। जसरी निर्वाचन आयोग गठन गरेको थियो मनोज सूर्यवंशी ज्यू लगायत चाहिँ अन्य सदस्यहरू, उहाँहरूले नाम प्रकाशनै नगर्ने 29 तारिकको दिन अन्तिम नामावली प्रकाशन नगरेपछि उहाँहरूले 81 2 तारिक नाम प्रकाशन गर्ने भनेपछि त्यो निर्वाचन आयोगलाई महरसङ्घ हङकङ कार्य समितिले विघटन गरेर सुप्रसाद पुनज्यूको अध्यक्षतामा आयुक्त उहाँ हुने गरी चाहिँ निर्वाचन आयुक्त गठन गरेको छ। त्यो निर्वाचन आयुक्तले निर्वाचन मतदान गर्नलाई मतपेटिका लगेर राखेको हो। त्यो मतपेटिकामा मत खसाल्न उहाँहरूले अवरोध गर्नु भएको त्यो भिडियोमा उहाँहरूले खिचेको भिडियोमा। त्यसो हुनाले मैले संक्षेपमा के भन्छु भने म खासमा आधिकारिक नभएको हुनाले यहाँले चाहिँ महरसङ्घ हङकङको अध्यक्षजीसँग चाहिँ सम्पर्क गर्नुभयो भने सबैभन्दा राम्रो उत्तर चाहिँ उहाँबाट आउँछ। हुन्छ, ठिकै छ। अब मगर सङ्घको अध्यक्ष पनि को भन्ने अब तपाईँको दावेदारी रहेको छ। हर्क राणाजी अहिले वर्तमान भइसक्नु भएको छ, निवर्तमान हाम्रो के हुनुहुन्थ्यो उहाँ नाम आउँछ भित्रभित्र युगमा राणा होइन। अब मैले चाहिँ सोध्ने क्रम भन्दा पनि अब आउँदो इन्कमिङ अध्यक्षज्यूहरूसँग अलिकति संवाद होला र पछाडि अन्य हाम्रो पूर्व अध्यक्षसँग पनि होला, त्यो हामी टाइम मिलाउनेछौँ। तर अब यहाँनिर जुन यो विषयको कुराहरू चाहिँ अब यो 3 महिनाको कुरा आएको छ, के यो त्यसो भएको कारणले के तपाईँले चाहिँ अझै पनि यो मगरसङ्घ हङकङको अधिवेशन भइसकेको छैन भन्ने नै हो तपाईँको भनाइ? होइन, अधिवेशन भइसक्यो तर त्यसको एउटा भाग निर्वाचन सम्पन्न भएको छैन, निर्वाचन स्थगित भएको। त्यही त निर्वाचन अब अध्यक्षहरू त निर्वाचित भइसक्यो नि त सर। होइन, त्यो त यस्तो छ नि, स्वघोषित चाहिने निर्वाचित भनेको कस्तो हुन्छ, तपाईँको एउटा जुन एउटा चाहिँ सञ्चार माध्यम छ र तपाईँले जुन हेरिराख्नु भएको छ भिडियो जहाँ सम्प्रेषण गरिएको छ होइन, अब त्यसमा स्वघोषित अध्यक्ष भन्ने कुरा त अब यो एउटा नौलो चाहिने प्रक्रिया हुन्छ होइन, त्यसलाई आम मगरहरूले स्वीकार गर्नु पर्यो। त्यो अवस्थामा अब यहाँले कसरी सम्प्रेषण गर्नुहुन्छ होइन, त्यसलाई त अब मैले के भन्न सक्छु। हस् त हेमराजजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी अब फेरि तपाईँका प्रत्याशी हर्क प्रसाद राणाजीसँग पनि सम्पर्कमा रहनेछौँ, किनभने तपाईँहरूको एक मात्रै राखेर भएन, उहाँको पनि आफ्नो कुराहरू राखे होला होइन। हामी उहाँसँग पनि जोडिनेछौँ। जसको लागि यहाँले जोडिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा हाम्रो के पनि भनाइ छ भने पवित्र सामाजिक संस्थामा मैले अघि पनि भूमिकामा बाँधिसकेको छु, एउटा राजनीतिकरण नहोस्, पवित्र समाजले गर्ने कार्यहरूमा चाहिँ एउटा एक प्रकारले निष्पक्ष र सबैको एउटा सहमतिको उम्मेदवारी चयन गरेर जाँदाखेरि राम्रो हुन्छ। तर अब जाँदै गर्दाखेरि तपाईँको सुझाव एकदम राम्रो छ। कुनै दल पार्टीसँग आबद्ध छैन होइन सर, इन्द्र सर, म कुनै दल पार्टीसँग म आबद्ध छैन। म प्योर चाहिँ शुद्ध विशुद्ध कामको लागि समाजमा काम गरौँ भनेको हो। मलाई इच्छा पनि थिएन यहाँ आउने, तर जुन अन्याय मैले भने नि मूल विषय तपाईँ केन्द्रीकृत गर्नुहोस् कि त्यो भवनको बिल भरपाई अहिलेसम्म छ कि छैन, त्यो आधिकारिकता चाहिँ महरसङ्घमा चाहिँ के यही सोधिदिनुहोस् न उहाँहरूलाई। हस् त हेमराज धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को समयमा जोडिनेछौँ। थ्याङ्क यू हजुर, थ्याङ्क यू। ओके बाई।
दर्शकवृन्द, अहिले हामीसँग जोडिनु भएको थियो हङकङ मगर सङ्घ हङकङको 10औं अधिवेशनका प्रत्याशी उम्मेदवार हेमराज थापा र उहाँसँगको केही कुराहरू गरियो। तर अब कुरा गर्दै जाँदा छोटो गरौँ, जानकारी लिउँ भन्दै अब अलिकति केही लामो हुन्छ, यसप्रति क्षमा हामी चाहन्छौँ। र अर्को पक्षको पनि अब कुराहरू राख्नुपर्ने हुन्छ होइन। हाम्रो नवनिर्वाचित भनेर घोषणा भइसक्नुभएका हाम्रा अर्का अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ अब एक प्रकारले भन्ने भने घोषणा भइसकेको भन्ने कुरा आएको छ होइन। उहाँसँग पनि हामी जोडिनेछौँ। उहाँ चाहिँ एनदर कलमा हुनुहुन्छ, किनभने जोडिन्छौँ हामी। ठिकै छ, अहिले उहाँ अर्को लाइनमा बिजी देखिएको अवस्था छ। म फेरि पछाडि जोडिनेछु। र अहिलेको जुन यो मगर सङ्घ हङकङको 10औं अधिवेशनले चाहिँ एउटा यस्तो जुन भइराखेको छ, तर त्यस्तो नहोस्, किनभने नेतृत्व गर्दै गर्दाखेरि चाहिँ भोलि गएर मगर भित्र समाजमा चाहिँ संस्थामा चाहिँ फाटिनु जति चाहिँ सबभन्दा नराम्रो, अथवा अलिकति त्यो चाहिँ एकदमै सबैका लागि त्यति उचित हुँदैन। र यहाँहरू मिलेर जानुहोला। समग्र मगरहरूको भाषा, धर्म, संस्कार, संस्कृति लगायतका विभिन्न हङकङमा अब घर खरिद गरिएको छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने तरिकाले यहाँहरू अवश्य अगाडि बढ्नुहोला, यही हामी शुभकामना दिनेछौँ। तर अहिले केही समय पछाडि हामी हर्क राणासँग पनि जोडिनेछौँ, उहाँसँग सम्पर्क निरन्तर हुनेछ। र त्योभन्दा अगाडि फेरि अहिले हामी अर्को समाचारमा जोडिनेछौँ। जस्तो यो अलिकति यहाँ फेरि हाम्रै कथाकार हाम्रो दाजु गुरुङ, जो हङकङमा लामो समयदेखि उहाँ हङकङमा बसिरहनु भएको छ, हङकङमा बसेर कथाहरू लेख्नुहुन्छ, कथा सङ्ग्रहहरू चाहिँ उहाँको निस्किसकेको छ। योभन्दा पहिला टाँकीका फुल भनेर निस्किएको थियो त्यो कथा सङ्ग्रह। अनि त्यस पछाडि अहिले भर्खरै मात्रै उहाँले फेरि लाइसी भन्ने कथा सङ्ग्रह चाहिँ निकाल्नु भएको छ, अथवा उहाँले प्रकाशन गर्नुभएको छ। र त्यो लाइसी भन्ने बित्तिकै यहाँहरूलाई जानकारी गरौँ, हङकङमा मुख्य चाडको रूपमा चाहिँ ठुलोहरूले सानोलाई एउटा पकेटमा अथवा खाममा, रातो खाममा पैसा राखेर दिने चलन गरिएको छ। विशेष यो चाहिँ स्थानीय चाइनिजहरूको चाड महत्त्वपूर्ण चाडमा यो हुन्छ। र अन्य लगायत अन्य विविध समयमा पनि केही न केही मात्रामा चाहिँ ठुलोले सानोलाई पकेटमा, रातो पकेटमा पैसा लगाएर दिने चलन छ, त्यसलाई लाइसी भनेर भनिन्छ। र यो लाइसी चाहिँ अहिले हाम्रो नेपाली समाजमा पनि यसको चाहिँ एकदमै लागु भइसकेको छ। हरेक कार्यक्रममा जाँदाखेरि त्यो प्रयोग गर्छौँ, अथवा कसै सानो बच्चाहरूलाई भेट्दा पनि त्यसरी दिने चलन चाहिँ अहिले हङकङमा भइसकेको छ। अथवा यो लाइसी भन्ने कुरो चाहिँ अहिले समग्र नेपालीहरूका लागि पनि यो अनिवार्य भन्दा पनि यो एउटा व्यावहारिक रूपमा जस्तो भइसकेको छ। त्यसैलाई उतारेर हङकङका नेपाली लगायत यहाँका स्थानीय जातिहरूले कसरी चलाउँछन्, कसरी प्रयोग गर्छन्, त्यसलाई चाहिँ एकदमै राम्रो तरिकाले आफ्नो लेखन शैलीबाट प्रस्तुत गर्नुभएको छ होला भन्ने लाग्छ यो लाइसी। र यो कथा सङ्ग्रह चाहिँ यही आउँदो आइतबार 17 आइतबारका दिन बगैँचा रेस्टुरेन्टमा यसको लोकार्पण हुँदैछ। हङकङमा रहनुभएका हाम्रा सम्पूर्ण साहित्य अनुरागीहरू, साहित्यप्रति रुचि राख्ने, साहित्यप्रति कलम चलाउनेहरू, सम्पूर्ण साहित्य प्रेमी लगायत अन्य हाम्रा जति पनि भ्याउनुहुन्छ उहाँहरूले चाहिँ बगैँचा रेस्टुरेन्टमा गएर उहाँको लोकार्पण कार्यक्रममा सहभागी भइदिनु हुन उहाँले हामीलाई हिजो चाहिँ जानकारी गराइदिनु पर्यो सर भनेर उहाँले हामीलाई यो सूचना। ल, तपाईँको अहिले लाइभमा छौँ हामी, हङकङ नेपाली समाचार एनएचडी स्टुडियोबाट। एउटा निकाल्नुभयो कथा सङ्ग्रह, त्यो एउटा आफै नेपाली साहित्य क्षेत्रमा यसले ठुलो टेवा दिएको छ। र त्यसमै अब लाइसी निकाल्नु भएको छ। लाइसीको यही 17 तारिक हाम्रो बगैँचा रेस्टुरेन्टमा दिनको कति बजे सुरु हुँदैछ सर? 1 बजे सर। 1 बजे है, 1 बजे।
र 1 बजे सम्पूर्ण दर्शक श्रोताहरूलाई विशेष गरेर हामीले अघि नै भनिसकेका छौँ उहाँहरूको 1 बजेको लोकार्पण कार्यक्रम छ, यहाँहरू आइदिनु होला। अलिकति यो लाइसीमा कतिवटा कथा सङ्ग्रहहरू सङ्कलन गर्नुभएको छ, यो तपाईँ आफ्नै कथा सङ्ग्रह हो कि अरू कसै साथीहरूले हङकङमै रहनुभएका हाम्रा साहित्यकर्मी साथीहरूले लेख्नुभएको कथाहरू पनि छन्, यो बारे अलिकति बताइदिनुहोस् न आज चाहिँ। यो चाहिँ मेरो पूर्ण नितान्त व्यक्तिगत अथवा मेरो आफ्नै मात्रै कथा सङ्ग्रह छ। हजुर हजुर। यो भित्र जम्मा 18वटा कथाहरू हजुर हजुर समेटेका छन्, हजुर, जुन हङकङको नेपाली समाज र यसकै सेरोफेरोलाई समेटेर लेखिएको कथा हो। हजुर, यो पूर्णतः मेरो मौलिक कथा सङ्ग्रह छ। जस्तो मैले अलिकति लाइसीको कुरा गर्दै गर्दाखेरि लाइसीको बारे अलिकति मैले हङकङमा हाम्रो लाइसी कसरी दिने चलन छ र यो लाइसीको सुरुवात चाहिँ कहाँबाट हुन्छ भन्ने कुरो अलिकति मैले अघि भूमिकामा बाँधिसकेँ। जे भए पनि त्योसँग सम्बन्ध त छ होला नि, किनभने हङकङमा चाहिँ अब यो लाइसी भनेको शब्द मैले किन यसमा चाहिँ प्रयोग गरेको भने, हजुर हजुर, हुन त यसको प्रयोग जुन एउटा चिनिया परम्परा अनुसार नयाँ वर्षमा हजुर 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 सिनियरले जुनियरहरूलाई एउटा दक्षिणा अथवा उपहार रूपमा दिइने एउटा प्रचलन पनि हो। हजुर हजुर। तर यो प्रचलन अहिले नेपाली समुदायभित्र पनि प्रवेश गरेको छ। ल ठ्याक्कै मैले कुरा एकछिन काट्ने सर, मैले तपाईँको लाइसीको बारे मलाई जानकारी छैन, तर पनि के चाहिँ भने मैले जुन तपाईँले भन्दै गरेको अनुमानको कुरा मैले अघि नै भनिसकेँ, किनभने अहिले यो नेपाली समुदायमा पनि यसलाई व्यावहारिक रूपमा अँगाल्न थालिएको छ अथवा चलनको रूपमा आएको छ। त्यसैको सेरोफेरोमा सम्भवतः कथाकारले यो कथा सङ्ग्रह लेख्नु भएको होला भन्ने कुरा गरेको थिएँ, त्यसमा मेरो मत मिलेछ। अन्य सर, अन्य ठिकै छ, यसमा तपाईँको जुन कुरा छ अलिकति बढाउनुहोस् त फेरि सर। मैले चाहिँ के सोचेको भनेदेखि जस्तो नेपाली समाजमा र अन्य समुदायमा हाम्रो जुन नेपालमा पनि छ, यसरी चाहिँ कुनै फङ्सन भयो भने कुनै सामाजिक अथवा व्यावहारिक जुन हुन्छ सर नृत्य एउटा संस्कारहरू हुन्छ। हजुर हजुर। त्यो संस्कारहरूमा जुन एउटा भेटघाटमा अनि अथवा साथीहरूसँगको भेटघाटमा भेटचाट अथवा छुट्टीमा जुन एउटा कोसेली दिने परम्परा छ, हजुर सर, त्यसैको एउटा रूप हो सर लाइसी अहिलेको रूपमा प्रचलन भएकोमा। हजुर सर। जस्तो हामी यहाँ हाम्रा विभिन्न हाम्रो होइन कार्यक्रमहरूमा हुन्छ, त्यहाँ हामी एक प्रकारले एउटा सौहार्दपूर्ण एउटा समाजमा एकअर्काको जोडिनको लागि एउटा खुसी बाँड्नको लागि पनि हामी एकअर्कामा कोसीले आदान प्रदान गर्छौँ। त्यसलाई पनि शाब्दिक रूपमा भन्यो यो पनि एक प्रकारको लाइसी नै हो नि त। हजुर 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 सर। अनि मैले चाहिँ यही सर, मैले जुन एउटा प्रयास गरेर जुन लेखेको छु, जुन एउटा मेहनत गरेको छु, त्यो चाहिँ नेपाली साहित्यको लागि एउटा लाइसीको रूपमा मैले यसलाई चाहिँ एउटा बिम्बको रूपमा प्रयोग गरेको छ। हजुर सर, ठिक छ दाजु गुरुङ सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो आउँदो आइतबार बगैँचा रेस्टुरेन्टमा हुन गइरहेको जुन यो लाइसीको लोकार्पणको सफलताको शुभकामना दिन चाहन्छौँ र हामी सम्पूर्ण हङकङवासी साहित्य अनुरागी साहित्यप्रति कलम चलाउने साथीहरूलाई पनि हामीले सूचना र सम्प्रेषण गरिसकेका छौँ र उहाँहरू अवश्य पनि हुनेछ होला भन्ने कामना गर्न चाहन्छौँ। र आज चाहिँ अहिले हामी यतिमै जोडिन चाहन्छौँ सर तपाईँसँग, किनभने हामी धेरै ल हुन्छ, म पनि एकपल्ट तपाईँको मिडिया मार्फत सम्पूर्ण श्रोताहरूलाई र साहित्यिक अनुरागीहरूलाई आह्वान गर्न चाहन्छु। आउँदो 17 अक्टोबरमा दिनको 1 बजेदेखि स्थानीय बगैँचा रेस्टुरेन्टमा यो कार्यक्रम लोकार्पणको कार्यक्रम हुन गइरहेको छ लाइसीको, र यहाँहरूको पनि सौपस्थितिको हार्दिक अनुरोध गर्दछु, जसले एउटा लेखकलाई अथवा एउटा सर्जकलाई पनि यहाँबाट समर्थन सहयोग पुग्ने आशा लिएको छु। र धन्यवाद सर, यहाँले जुन मलाई एउटा सानो अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद। हवस् त, धन्यवाद दाजु गुरुङ सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त सर, नमस्कार। दर्शकवृन्द, हामी अहिले निकै नै अब यस्ता धेरै कुराहरू आइराखेका हुन्छन् र त्यो कुराहरू चाहिँ छँदैछन्। अब अहिले हाम्रो प्रतिक्रियामा पनि जानुपर्ने हुन्छ। अब त्यस्तै अलिकति छोटो एउटा फेरि हामी समाचार राख्छौँ। जस्तो समाचार चाहिँ के छ भने एकदमै यो चाहिँ नौलो र यस्तो समाचारहरू राख्दाखेरि हामीलाई खुसी पनि लाग्छ। जस्तो त्यो सायद आयोजक साथीहरूलाई पनि सम्भव
यो अहिले थाहा छैन होला, तर उहाँहरूलाई पनि जानकारी होस्। जस्तो तमु समाज हङकङको आमा समूह र दिदीबहिनीहरूको एउटा समूहलाई चाहिँ सम्मान भेट कार्यक्रम अथवा गुरुङ भाषामा चाहिँ रि चमी प्रे कै भनेर भनिँदो रहेछ, सम्मान कार्यक्रम चाहिँ सम्पन्न गर्नुभएको छ। यो चाहिँ एकदमै तमु समाज हङकङको सम्भवतः यो पहिलो कार्यक्रम पनि हुनसक्छ, किनभने आमा बाउ दिदी बहिनीहरूलाई भेटेर कार्यक्रम गर्ने अथवा सम्मान गर्ने, भेटघाट गर्ने, चिन्जान गर्ने यो एउटा धेरै राम्रो पक्ष हो। किनभने अहिले चाहिँ हामीले चिन्जान गर्दाखेरि हाम्रा बच्चा बच्चीहरूलाई चिन्जान गराउने एउटा यसरी नै माध्यम बनाउनुपर्छ भन्ने लाग्दछ र यो एउटा राम्रो पक्ष हो। र उहाँहरू आमाहरूलाई चाहिँ सम्मान गरिसकेपछि आमाहरूले चाहिँ तमु समाज हङकङले चाँडैभन्दा चाँडै घर खरिद गरिसकेको अवस्था पनि छ, यहाँलाई जानकारी होला। त्यो गरिसकेपछि आमा समूहहरू चाहिँ एकदमै खुसी भएर उहाँहरूको तर्फबाट $12,620 हङकङ डलर प्रदान गर्नुभएको भन्ने कुरा पनि आएको छ। र त्यस्तै मेहेली सब बाट जोर्डनबाट पनि 50 थान उहाँले चाहिँ त्यो पछ्यौरी चाहिँ तमु समाज हङकङको एउटा अफिसमा अथवा कार्यालयमा जे भने पनि घरमा उहाँले चाहिँ हस्तान्तरण गर्नुभएको भनेर चाहिँ यो समाचार आएको छ। यो समाचार चाहिँ मैले नरेन्द्र गुरुङको लेखबाट चाहिँ सम्भार गरेर एनएचडिडी स्टुडियो मार्फत तपाईँहरूको समक्ष प्रस्तुत गरेको छु। अब अर्को जाउँ, हाम्रो फेरि एउटा सानो अब फेरि वार्ताकै कुरा आउँछ। हाम्रो पुष्प गुरुङ गुरुआमाले चाहिँ उहाँको एउटा जुन रनिङ भइरहेको संस्थाको कुरा छ त्यो बारे पनि मलाई पनि केही समय आफ्नो राख्ने एउटा मौका दिनु पर्यो भनेर चाहिँ उहाँले पनि हामीलाई हिजै जानकारी गराउनु भएको थियो र त्यस कारणले गर्दा हामी पुष्पा गुरुआमासँग जोडिनेछौँ र उहाँ पनि अहिले समाजसेवीको रूपमा हङकङमा लामो समयदेखि सामाजिक क्षेत्रमा खटिनु भएको छ र उहाँको अहिलेको जुन भर्खरै मात्रै सञ्चालनमा आएको जुन एउटा किन्डर गार्डन लाग्छ मलाई, त्योसँगको सम्बन्धित र साथै त्यहाँ अलिकति केही विषयहरू चाहिँ उहाँले राख्छु भन्नुभएको छ र त्यो बारे चाहिँ हामी कनेक्सनमा हुँदैछौँ। हजुर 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 नमस्कार सेवारो हजुर नमस्कार हजुर हजुर गुरुआमा हेलो। अब हामी निकै नै अहिले साथीहरूको धेरै कुराहरू यहाँ आइसकेका छन्, अब हामी वार्ता बताइदिनुहोस् न हाम्रो तपाईँ। ल म छोटकरीमा बताइदिन्छु है। र विशेष मैले चाहिँ यो किन्डरगार्टन अघि भन्नुभयो त्यो होइन, मैले चाहिँ आज अलिकति छोटकरीमा जानकारी दिनलाई मात्रै हो। यो चाहिँ अबाउट मेल्ट सेन्टर भन्छ, MELT सेन्टरको अर्थ मल्टिकल्चरल एथनिक लिङ्क टिन सेन्टर र सर्ट फर्ममा चाहिँ मेल्ट सेन्टर भन्छ। यो चाहिँ एउटा यो यिनलोङमा छ, एउटा जोर्डनमा भर्खरै सञ्चालनमा आएको छ। र यो मसँग केही पनि यसको छैन, मेरो यो डाइरेक्ट इन्भल्भमेन्ट होइन। तर यो चाहिँ आफ्नो कम्युनिटीको लागि उहाँहरूले सञ्चालन गरेकोले गर्दाखेरि म चाहिँ एउटा भलन्टियर मेरो आमा समूहलाई यिनलोङमा बस्नुहुने आमाहरू, मसिनो बच्चाहरूको आमाहरू स्कुल जाँदा बाटोमा कोही बेला ट्रेनमा बसमा हिँड्दाखेरि धेरै समस्याहरू हुन्छ, बदमास हुन्छन्, बच्चा चकचक गर्छ, कसैलाई छुइदिन्छ, कसैको खोसिदिन्छ, झगडा गर्छ। त्यति बेला भाषाको समस्याले गर्दाखेरि नराम्रो प्रकारको व्यवहार हामीले अनुभव गरिरहेकै छौँ। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ आमाहरूलाई चाहिँ यो आफ्नो बच्चाहरूलाई लिएर बाहिर जाँदा पार्कमा जता जाँदा पनि हिँडडुल गर्दा कस्तो स्थितिमा के शब्द चाहिँ युजफुल बोल्न सकिने साधारण सिम्पल वर्डहरू, सरी, ओएमपी, मेरो नानी बदमास छ, खै हई हाई यस्तो भन्ने सिम्पल उहाँहरूलाई काम लाग्ने यो चाहिँ डेली प्रयोगमा आउन सक्ने शब्दहरूको ज्ञानको लागि सिक्नलाई चाहिँ हामीले एउटा क्यान्टोनिज क्लास यिनलोङमा सुरु गरेको छौँ। र सबै आमा छन्, सबै वर्गका आमाहरू आएको छ। आफ्नो मसिनो बच्चाहरू 10, 11, 12, 500 वर्षको बच्चाहरूको आमाहरू छन्। म पनि त्यहाँनिर अटेन्ड गरिबस्छु। हाम्रो सोमबार 1 घन्टा हुन्छ, बच्चाहरू स्कुल गएपछि 10 देखि 11 बजीसम्म हुन्छ। यो चाहिँ त्यसपछि चाहिँ मैले यो मेल सेन्टरको बारेमा जानकारी पाएँ र मलाई मेरो विचारमा चाहिँ यो मेल सेन्टरमा मैले हेर्दै जाँदा धेरै नै हामी एथनिक माइनोरिटीको लागि धेरै नै काम लाग्ने चिजहरू रहेछ यसमा। र मैले चाहिँ अब यति धेरै चाहिँ प्रचार प्रसार भएको जस्तो लागेन हाम्रो कम्युनिटीमा। र तपाईँहरूको जुन यो एउटा सुविधा छ रेडियो प्रोग्राम
मलाई यो सरी लाइभ प्रोग्राम छ यो चाहिँ अति नै राम्रो लागेर डाइरेक्ट मेसेज दिन सकिने भनेर चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेर अब आउने प्रोग्रामहरू के छ हाम्रो यस्तो स्याटरडे मर्निङ यसरी एनएसडिडी स्टुडियोबाट एनाउन्स गर्छन् म त्यहाँ बोलिदिन्छु भनेर स्वयंसेवकको रूपमा म गएको र यो प्रोग्राममा चाहिँ के छ भने हिजो एउटा प्रोग्राम थियो त्यो प्रोग्राम चाहिँ अचानक अब ब्ल्याक स्टर्म सिग्नलले गर्दा क्यान्सल भयो समस्याले वातावरणको पानीको समस्याले गर्दा अब आउने नेक्स्ट प्रोग्राम चाहिँ 15 तारिकको दिन छ बिहानको 15 तारिकको दिन 10 देखि 11 बजीसम्म एमपीएफ सम्बन्धी छ एमपीएफ सम्बन्धी छ त्यहाँ चाहिँ अब सम्पूर्ण एमपीएफको जानकारी कसरी कहाँ किन राखिन्छ यसको फाइदा कसरी लिने भन्ने जानकारीहरू चाहिँ उहाँलाई दिन्छ त्यसको लागि मिनिमम पार्टिसिपेन्टहरू चाहिँ 5 जना हुनु पर्यो 5 जना भन्दा कमी छ भने त्यो प्रोग्राम क्यान्सल हुन्छ 5 जना छ भने चाहिँ यहाँ हाम्रो सञ्चालन गरिन्छ अनि दोस्रो चाहिँ 22 तारिक अक्टोबरमा हुँदैछ बिहानको 10 देखि 11 बजीसम्म यसमा चाहिँ लेबर ल सम्बन्धी र त्यसमा चाहिँ अब सबैलाई थाहै छ लेबर लमा के आउँछ आफ्नो हक हित अधिकार आफ्नो प्रोटेक्सन हैन त्यो कसरी लड्ने कसैले त्यहाँनिर अन्याय भयो लेबरलाई तलब कम्ती दियो ढिलो दियो यस्तै कुराहरू उहाँहरूले बताउनुहुन्छ र अनि अर्को प्रोग्राम छ 29 तारिकको दिन 29 तारिक अक्टोबरको दिन चाहिँ बिहानको 10 देखि 11 बजीसम्म यसमा चाहिँ आफ्नो रेज्युमी तपाईहरुले 9 देखि 17:30 भनेर लेख्नु भएको छ टाइम त 23 तारिकको प्रोग्राम गर्ने चाहिँ हैन 23 को 23 को प्रोग्राम चाहिँ क्यान्सल भएको छ यो केही कारणवश यो क्यान्सल भयो र 29 मा छ 29 को चाहिँ 10 देखि 11 बजीसम्म छ यो 10 देखि 11 बजेकोमा चाहिँ हामीले रेज्युमी सीवी आफ्नो सीवी किनभने हामीले जहाँ पनि काम जाँदाखेरि पहिला आफ्नो सीवी नै प्रेजेन्ट गर्नुपर्छ हैन पठाउनु पर्छ एप्लिकेसन हाल्दा र सीवीले पनि फर्स्ट इम्प्रेसन चाहिँ क्यान्डिडेटको बारेमा सीवीले पनि त दिन्छ नि त हैन त्यहाँ आफ्नो हिस्ट्री लेखेको हुन्छ त्यसले गर्दा त्यसलाई पनि राम्रोसँगले कसरी लेख्ने भनेर चाहिँ सिकाउनुहुन्छ र यो सबै कुरोहरू जति पनि मैले बोले अहिले प्रोग्रामको बारेमा यो चाहिँ यिनलोङमा हो यिनलोङमा हुनेछ हजुर र यिनलोङको एड्रेस चाहिँ यो कहाँ छ भने हङकङ ब्याङ्कको ठिक अपोजिटमा क्रोकोडाइल म्याकडोनल्ड छ मेन रोडमा त्यसैको माथिपट्टि एउटा कालो रङको बिल्डिङ छ र हामीले कसैले यदि इन्ट्रेस्ट हुनुहुन्छ भने उहाँलाई बिहान 10 देखि 6 बजीसम्म कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सम्पर्क गर्ने व्यक्तिको नाम चाहिँ केन क्यान र उहाँको नम्बर 2123 9656 हो र यो सबै प्रोग्राममा मिनिमम 5 जना हुनु पर्यो पार्टिसिपेन्ट त्यो भन्दा कमी भयो भने प्रोग्राम क्यान्सल हुन्छ र यो प्रोग्राममा सञ्चालक जो आउनुहुन्छ उहाँहरू चाहिँ एक्सपर्ट इन द्याट फिल्ड र उहाँहरू चाहिँ त्यो क्षेत्रको चाहिँ अनुभवी ज्ञान भएकोहरू नै आएर हामीलाई चाहिँ सेसनहरू सञ्चालन गर्नुहुन्छ र यो चाहिँ सायद मेरो विचारमा यो त अति नै राम्रो यसमा कुनै पनि फिज लाग्दैन र अब विशेष अब यस्तो प्रकारको अहिलेसम्म सबै नै कार्यक्रमहरू खालि जोर्डन एरिया मात्रै याउचुमङ डिस्ट्रिक्टमा मात्रै भइरहेको थियो र अहिले चाहिँ अब यसरी न्यू टेरिटोरीमा हुन थाल्दा मलाई चाहिँ अति खुसी लागेको छ किनभने जहिले पनि हामी तलै मात्रै जानु पर्थ्यो हैन अब आफ्नै घरको अगाडि भयो त्यसले गर्दा धेरै समय बस भाडाहरू बच्छ र यसमा कुनै फिस लाग्दैन र जो इन्ट्रेस्टेडहरू हुनुहुन्छ भने या त मलाई सम्पर्क गर्नुहोस् गुरामा 94915846 या त हाम्रो यो म्याथ सेन्टरमा क्यानलाई सम्पर्क गर्नुहोस् र यो यस्तो तालिमहरूमा भाग लिनुहोस् बुझ्नुहोस् र विशेष आफ्नो रेज्युमीहरू लेबर ल एमपीएफ हङकङमा तिनै काम लाग्ने विषयहरू र अस्ति फर्स्ट हिजोको जुन प्रोग्राम थियो त्यो चाहिँ इन्टरभ्यू स्किल अन्तर्वार्तामा जाँदा आफूलाई कसरी प्रेजेन्ट गर्ने आफूलाई सोधेको प्रश्नहरू कसरी डाइजेस्ट गरेर कसरी त्यसलाई चाहिँ उत्तर दिने भन्ने प्रोग्राम थियो सेसन चलाउनेवाला थियो त्यो पानीले गर्दा क्यान्सल भयो र तपाईहरु कोही अरू यस्तो प्रोग्राममा इन्ट्रेस्ट हुनुहुन्छ भने सम्पर्क गर्नुहोला यही छ मेरो कुरा भाइ हस् त धन्यवाद गुरुआमा तपाईको समाचारलाई हामीले सूचना दिन सक्छौं है त हस् धन्यवाद दर्शकवृन्द अहिले जुन वर्ष यो डेभलपमेन्ट स्किल क्यारियरको बारे चाहिँ सूचना थियो यो यङलोङमा सञ्चालन हुँदैछ र सामान्यतया यी सामान्य कुराहरू चाहिँ हामीले अलिक केयर गरिरहेका छैनौँ तर यसलाई पनि
अहिले चाहिँ मुख्य गरेर यो विषयले पनि धेरै ठुलो प्रभाव पार्छ भन्ने उद्देश्यले र त्यसको भूमिका पनि रहनुपर्छ भन्ने उद्देश्यले नै यो सञ्चालन आइरहेको भन्ने कुरा चाहिँ पुष्प गुरुङ गुरुआमाबाट हामीलाई जानकारी आएको छ। त्यो सूचना चाहिँ उहाँले भनिसक्नु भएको छ र यहाँले समय मिलेमा सम्पर्क गर्नु सक्नुहुनेछ उहाँलाई। अब फेरि हामी एकचोटि अन्तमा जान्छौँ। हर्क राणाजीसँग उहाँको पनि कुरा त राख्नै पर्ने हुन्छ। उहाँले मिस कल गर्नुभएको रहेछ, तर अब यहाँ फेरि हामीले अलिक उसमा थियौँ। अब हामी जान्दैछौँ। ल, हर्क राणासँग म जोडिँदैछु दर्शकवृन्द। हेलो हर्कजी, सेवारो नमस्कार। जोरले अनि हामी आरामै छौँ सर? होइन, ठिकै छ। अनि के हो तपाईँहरूको यो मगरसङ्घ हङकङको 10औं अधिवेशनको तपाईँ चाहिँ अहिले नवनिर्वाचित अध्यक्ष भनेर घोषणा गरिएको छ। अब यसमा धेरै विवाद पनि आइराखेको छ। एउटा निर्वाचन मण्डलको आधिकारिक पत्र चाहिँ 3 महिनासम्म मात्रै भनिएको छ। 3 महिना पछाडि निर्वाचन हुनेछ भनेर भनिएको छ। तपाईँ 3 महिनाको लागि मात्रै अध्यक्ष हो कि के हो सर? होइन सर, विधान सम्मत वैधानिक अध्यक्ष मलाई बनाएको हो मगरहरूले। हजुर हजुर, त्यो अधिवेशन हलमै टुङ्गिएको कुरा हो। तर विपक्षी दलले चाहिँ तपाईँको विधान सम्मत विधानमा भित्र नभए पनि उहाँहरूले चाहिँ अध्यक्ष नबनिकन नहुने, उहाँ अयोग्य ठहर भइसक्दा पनि तपाईँको कार्य समितिले चाहिँ जबरजस्ती उहाँलाई चाहिँ अध्यक्ष बनाउनु पर्ने उहाँहरूको आफ्नो मनोसाय होइन। उहाँले त अनि अध्यक्षको लागि चाहिँ मेरो हक रहन्छ, दावेदारै हो म, किनभने त्यसको लागि त्यो विधानभित्र समेटिने तरिकाले काम गरेको भनेर चाहिँ भनिरहनु भएको छ त। अनि उहाँले तपाईँहरूले त्यसरी बन्दी गरिदिने अनि धारा 24 तपाईँको क ख अनुसार अध्यक्ष बन्नलाई कुनै पनि भातृ संस्थामा 2 वर्ष अथवा तपाईँको क्षेत्रीय संस्थामा 2 वर्ष। हाम्रो भातृ संस्था लाङ्गाली र पुन समाज हो। क्षेत्रीय संस्था तपाईँ हाम्रो 3वटा छ अहिले मगरसँगको। एउटा कोलम समिति, एउटा न्यू टेरिटोरी समिति, अर्को चाहिँ तपाईँको हङकङ समिति बनाएको छ। हजुर हजुर, त्यसमा पनि 2 वर्ष रहेको काम सदस्यदेखि लिएर एउटा कार्य समिति नै छ। त्योभित्र पनि एउटा कार्यकाल पुरा गरेको भनेर तपाईँहरूको विधानमा देखिएको छ। यस, एक कार्यकालमा सम्म उहाँले काम गर्नुपर्छ भने हुँदाखेरि अहिलेसम्म उहाँ रहेको भनेको सल्लाहकारमा। सल्लाहकार अध्यक्ष बन्न पाउँछ हामीले भनेर विधानभित्र नदेखियो, नभेटिएको अहिले हुनाले उहाँ सल्लाहकारको हैसियत हो। अहिलेसम्म त्यो भएको थिएन मगरसङ्घमा। हजुर हजुर, मगरसङ्घमा त्यो नभएको रेकर्ड हो वास्तवमा भन्नु। तर मैले विधान सम्मत पछ्याएँ। सबै जनताले एउटा विधान अनुसार जानुपर्छ, जबरजस्ती गर्नु हुँदैन भने। आधी उहाँलाई मनपर्ने मान्छे होला जातिमा, आधी मलाई मनपर्ने मान्छे होला। त्यसरी हाम्रो एउटा डिस्कसन भएको थियो सर। त्यो डिस्कसन अनुसार विधान सम्मत जाउँ न भन्दाखेरि उहाँहरू विधान सम्मत जान नचाहेको पछि हामी यो विवादमा पुगेका हौँ। विधान सम्मत वैधानिक अध्यक्ष चाहिँ म नै हो सर। मैले अहिले पनि म टौकानै गरेर भन्नुपर्दाखेरि मैले 35 लाख मगरको लागि मैले एउटा नयाँ चेतना दिएको हो। त्यो मात्रै नभएर मेरो जति पनि हाम्रो नेपालमा जति पनि जनजातिहरू विधान सम्मत छ कि छैन, यो कुरा आजदेखि अग्रराणाले एउटा ठोस मैले आफ्नो किनभने तपाईँ यहाँ मैले एउटा पाठ सिक्नुभयो नि होइन, पाठ सिक्नुभयो होइन, ठिक छ। मैले सिक्नु भएन, मैले सिकाएको त हो है सर। होइन तपाईँलाई अब त्यहाँ अब हेर्नुहोस् है सर, ठिक छ तपाईँलाई हामीले चाहिँ एक प्रकारले अब बधाई दिइसकेका पनि छौँ। तर अब यहाँ चाहिँ के हो भने हाम्रो एक अर्को चाहिँ तपाईँले स्क्रिनमा देख्नु सक्नुहुन्छ, हामीले 2 पक्षकै कुरा राखिराखेका छौँ है। यहाँ तपाईँहरूले फेरि नगर्नु होला, भोलि एक पक्ष मात्रै कुरा राखेर यस्तो भयो भन्ने कुरा नगर्नु होला। जस्तो यहाँनिर के छ भने तपाईँको जुन निर्वाचन मण्डलबाट तपाईँहरूले हर्कप्रसाद राणा मगर, यामबहादुर बुढाथोकी उपाध्यक्ष, कुमारी थापा मगर उपाध्यक्ष र महासचिव रविन्द्र थापा मगर भनेर चाहिँ चयन भएको भनेर आइसकेको छ। ठिकै छ, यसलाई हामीले मान्यौँ। तर अर्को निर्वाचन मण्डल एमबी थापा मगरको निर्वाचन मण्डल भनेर फेरि उहाँले एउटा प्रेस विज्ञप्ति गरेको छ। 3 महिनाभित्र चाहिँ फेरि निर्वाचन हुनेछ, अधिवेशन हुनेछ भन्ने त्यो तरिकाको आएको छ। यो के हो कुरा?
यो कुरा अब अन्तिममा यो छलफल हामीले नेपाल मगर सङ्घलाई प्रेस विज्ञप्ति दिइसकेका छौँ र मगर सङ्घले हिजोसम्म एकदमै ठुलो छलफल भएर त्यहाँ पनि तपाईँको यही विधान सम्मत नै कुरा हुँदाखेरि अब उहाँहरूले मलाई नै सपोर्ट गर्दै हुनुहुन्छ। हजुर हजुर विधान सम्मत त जानुपर्छ, नत्र भने सबै संसारभरिको हाम्रो विशेष त मगर जाति र अन्यमा पनि यो कुरा भोलि कमजोरी भएर जान्छ। विधान सम्मत हर्क राणा अध्यक्ष हो, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले मगर सङ्घको सबै विज्ञप्ति मागिराखेको छ। हजुर हजुर र मगर सङ्घले अधिवेशन गराउनु भनेर पठाएको चिठीहरू पनि अहिले हाम्रो यो पुरानो कार्यसमितिले हामीले भेटेनौँ, चिठी मेरो हातमा परेको छैन भनेर बाङ्गोटिङ्गो गऱ्यौँ। दोस्रो कुरा यहाँ सुन्नु, सबभन्दा मेन कुरा चाहिँ विधानसम्म त हामीले 28 तारिकभित्रमा निर्वाचन मण्डलले निर्णय गरिसक्नु पर्ने दाबी विरोध पसिसकेपछि भने हामीले दाबी विरोध गरेको हो। हाम्रो प्रत्याशी हेमराज आदरणीय हेमराज दाईको विरुद्धमा हामीले प्रत्याशी 6 जनाले हालेको छ दाबी विरोध हालेर एक दिन उहाँलाई चान्स दिएर एक दिनभरि उहाँलाई सबै तपाईँको प्रमाण हामीलाई चाहियो भनेर दिँदाखेरि उहाँले प्रमाण कुनै जुटाउन सक्नु भएन। त्यसपछि 29 तारिक एक दिन उहाँहरू चुक्नु भएको छ। निर्वाचन मण्डल एक दिन चुक्दाखेरि उहाँहरूले के गर्यो भन्दाखेरि निर्वाचन मण्डलले ठिक छ हामीले 2-3जना निर्वाचन मण्डलको मात्रै भएर हर्क राणालाई अध्यक्ष निर्विरोध गऱ्यौँ भने भोलि मगरहरूले औला उठाउन सक्छ भनेर मगर हलभित्र मगर भवनभित्र एउटा कानुन भन्ने हाम्रो मगर सङ्घको भवन नाइट मार्केटमा माथि सबै मगरहरूलाई बोलाएर वैधानिक रूपले हर्क सरलाई अब भोलिदेखि हामी उस गर्छौँ, सूचना उहाँलाई हामी निर्णय सुनाउँछौँ भनेर मगरहरूलाई बोलाउँदाखेरि त्यो कुरालाई मध्यनजर गरेर कार्य समितिले निर्वाचन मण्डलले दिइसकेको हक अधिकार सबै छिनेर तपाईँको आपतकालीन मिटिङ बोलाएर तपाईँको एकजना भाइले नोट अफ डिसिसन हानेको छ 6 जना, तपाईँको 19 जना कार्य समितिमा कसरी 5 जनाले तपाईँको अपूर्ण एउटा कार्य समितिले तपाईँको डिसिजन गरेर निर्वाचन मण्डल खारिज भएको छ। यो चाहिँ हामी निर्वाचन मण्डल दोस्रो व्यक्तिलाई हामीले नियुक्ति गरेका छौँ भनेर त्यस्तो चालबाजी खेलियो हेर्नुहोस्। त्यसरी गेम खेल्यो कार्य समितिले। कार्य समिति जबकि 1 वर्ष अगाडि नै एउटा प्यारालाइसिस भइसकेको छ। त्यो त 3 वर्षको हाम्रो कार्यकाल हो, 4 वर्ष गरिसक्यो त्यो बहिनीले। धेरै कुरा छ सर त्योभित्र। तर पनि उनीहरू चाहिँ अहिले पनि एक्टिभ, अहिले पनि उहाँहरूले चाहिँ हामी चाहिँ अझै हलदेखि उहाँहरू स्टिल डिजर्भ भइसक्यो। तपाईँको निर्वाचन मण्डल सबै खारिज भए सबै फेरि पनि एमपीले उहाँहरू हामी जिउँदछौँ, हामीले हक अधिकार हाम्रो चल्छ भनेर उहाँहरूले फेरि पनि त्यो काम अगाडि बढाइरहेको। तपाईँ आफै सोच्नुहोस् कस्तो काम भयो यहाँ। अब अहिले अब यो मान्छे एउटा त्यसो भएकोले गर्दाखेरि अब तपाईँहरूको जुन मगर सङ्घ हङकङको विवाद चाहिँ अब यो लम्बिने भयो, यसलाई चाहिँ समाधान गर्ने प्रक्रियामा नै जाँदाखेरि अलिकति राम्रो होला सर। हाम्रो चाहिँ तर्फबाटै सुझाव है, आफ्नो कुरा हो होइन। यस हामी यो प्रयासमा छौँ सर छौँ। धन्यवाद समाधान दिनु सबैभन्दा राम्रो कुरा हो। हजुर हजुर हर्क सर, अब ठिकै छ। यो तपाईँहरूको आफ्नो मगर सङ्घको एउटा नेतृत्वमा अहिले जुन तरिकाले गर्दै 10औं अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि सम्भवतः सायद यो पहिलो होला मगर सङ्घ हङकङमा अलिकति धेरै विवादित बनिएको अथवा यो अलिकति एकदम घाम्साघाम्सी भएको चाहिँ सम्भवतः यो पहिलो होला भन्ने लाग्दछ। तर जे भए पनि अब आउँदो तपाईँहरूको कसरी अगाडि बढ्छ, यदि तपाईँ नै सर्वसम्मत रूपमा चाहिँ नियुक्ति भए अथवा निर्वाचित हुनुभएको भने यहाँलाई हामी एनएसडिडी स्टुडियोको तर्फबाट यहाँको कार्यकालको उत्तरोत्तर प्रगतिको कामना र सफलताको कामना हामी गर्न चाहन्छौँ। र अर्को कुरो, कुनै समय हामी तपाईँको व्यक्तिगत रूपमा लिएर यो संस्थाको कुराहरूमा पनि हामी वार्तामा बस्नेछौँ। हुन्छ, धन्यवाद इन्द्र सर र स्टुडियो सम्पूर्ण टिमलाई पनि मेरो तर्फबाट धन्यवाद। जहाँसम्म लाग्छ सत्य तथ्य समाचारलाई यहाँले अगाडि लानुहुन्छ भन्ने मैले पनि आशा छ सर। जहिले पनि हाम्रो विशेष गरेर मगर सङ्घ त मैले एउटा विधान सम्मत मैले आफ्नो एउटा प्रमाण दिइसकेको छु। तर यो समस्या भनेको भोलि सम्पूर्ण विश्वभरिको एउटा हामी जनजातिभित्र पनि यो एउटा यस्तो एउटा चेतना पाओस्, चेतना लिन सकोस् सम्पूर्ण हाम्रो बुद्धिजीवीहरूले भनेर मेरो चाहिँ एउटा यो सन्देशको रूपमा पनि यहाँहरूलाई भन्न चाहन्छु। यो कुरालाई पनि तपाईँहरूले बाहिर लगिदिनु। हस् त हर्क सर, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू इन्द्र सर, थ्याङ्क यू, नमस्कार। दर्शकवृन्द, अहिले भर्खरै मात्रै मगर सङ्घ हङकङको यो 10औं अधिवेशन जुन तरिकाले घम्साघम्सी तरिकाले सम्पन्न भएको छ, तर तथापि केही विवादहरू चाहिँ अहिले पनि निस्किरहेका कारणले
यो विषयलाई चाहिँ मैले हाम्रा दुवै पक्षका साथीहरू दुवै पक्षलाई कुरा राखिसकेको छु। उहाँहरूको कुरा आफ्नो आफ्नो रहेको छ। तर पनि हाम्रो भनाइ चाहिँ के छ भने यो विवादलाई चाहिँ समाधान गरेर एउटा जानुहोला भनेर हामीले उहाँहरूलाई आग्रह गरेका छौँ, अथवा हाम्रो तर्फबाट एउटा त्यो तरिकाको उहाँहरूलाई सुझाव रहेको छ। अब हामी प्रतिक्रियामा जानेछौँ। दर्शकवृन्द, आज धेरै हामीले चाहिँ यो अलिकति प्रत्यक्ष लाइभमा कुरा गर्दा अलिकति समय निकै गइसकेको छ। म एकदमै आफै पनि आत्तिरहेको छु लामो भइसक्यो भनेर। तर पनि अब हामीले यहाँ हाम्रो दर्शक श्रोताहरूले केही कुराहरू सोध्नु भएको छ भने त्यो विषय कुराहरू पनि राख्नै पर्ने हुन्छ। चाङमी हाङमा इङनाम सेवारो दाजु भनेर भन्नुभएको छ। यहाँलाई पनि सेवारो। लोकेन थामसुवाङ सेवारो हजुर। सेवारो। पुष्पा गुरुङ नमस्कार नमस्कार भन्नुभएको छ। रिता तामाङ गुड मर्निङ दाई नमस्कार भनेर भन्नुभएको छ। त्यस्तै चामलिङ तात्तातो सरी अलिकति यो रोमनबाट अलिकति बुझिँदैन। तात्तातो समाचार सुन्नु पाऊँ दा तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी तात्तातो नै ल्याउँछौँ। तात्तातो नै हो अहिले चाहिँ, अब किनभने अलिक अगाडिको हुन्छ, यो हप्ता दिनको अगाडिकै हो। यो हप्ता दिन अगाडिकै समाचार हुन्छ, अलिक सेलिएको चाहिँ हो। तर अब यहाँ ल्याउँदा चाहिँ तात्तातो नै हुन्छ। तात्तातो मानेर सम्झिनु होला। विशेष गरेर हामी चाहिँ अलिकति नेपालीहरूकै समाचार चाहिँ बढी मात्रामा फोकस गर्नेछौँ। रियदान राई थ्याङ्क यू फर योर विकली न्युज भनेर भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद। स्पो स्वस्तिका सेवारो। त्यस्तै कृष्णा राई नमस्कार भनेर भन्नुभएको छ। खजुम बिहार गुड मर्निङ सर भन्नुभएको छ। गुड मर्निङ। रिता तामाङ दाई एचकेबाट इन्डिया फ्लाइट आउँदैछ कि छैन? मेरो त अहिलेसम्म मिलेको छैन। इन्जेक्सन लिइसकेँ, के गर्नुहुँदैछ थाहा छैन। फ्लाइट नचलेर हो कि के हो बुझ्नु सकिएन भनेर भन्नुभएको छ। उहाँले एकदमै गुनासो गर्नुभएको छ रिता तामाङज्यूले। मलाई लाग्छ उहाँ चाहिँ सम्भवतः कन्ट्र्याक्ट भिसाको लागि होला भन्ने मलाई लाग्दछ। किनभने इन्डियाबाट भन्ने बित्तिकै सम्भवतः उहाँको भिसा आइसकेको, तर भिसा आइसकेर पनि उहाँले चाहिँ आफ्नो लाउनु पर्ने जुन खोपहरू लगाइसकेको तयारी भएको, तर हङकङबाट जो सम्बन्धित व्यक्तिहरूले काम गरिदिनु भएको छ त्यो कामबारे अझै उहाँलाई चाहिँ निर्णय नदिएको भन्ने जस्तो बुझेको छु मैले यहाँ। फ्लाइट चाहिँ चलिरहेको छ, किनभने फ्लाइट किन क्याथे पेसिफिकहरू आइराखेको छ। आउनै पर्दाखेरि अब सजिलो छ एक प्रकारले। अब हिजोस्ति त नेपालको फ्लाइट पनि अब एक प्रकारले अहिले बन्द भएको छ, सस्पेन्ड भएको छ। तर अब इन्डिया टु नेपाल, नेपाल टु हङकङ आउन पनि सकिन्थ्यो। अब अहिले मलेसिया टु हङकङ पनि आउन सकिन्छ, कतार टु हङकङ पनि आउन सकिन्छ। आउनको लागि चाहिँ डाइरेक्ट नभए पनि इन्डाइरेक्टबाट अहिले जुन केही जहाजहरू उपलब्ध छन्। तर अब तपाईँको काम गर्ने एजेन्सी अथवा दाई अथवा बहिनी अथवा दिदीले चाहिँ कसरी काम गरिरहनु भएको छ थाहा भएन। तर एउटा कुरो चाहिँ के जानकारी गराउँ भने अहिले डोमेस्टिक हेल्परहरूको लागि चाहिँ होटल बुकिङ चाहिँ समस्या छ। त्यस कारणले गर्दा एकदमै यो चाहिँ गाह्रो छ पाउनको लागि। यदि उहाँले सायद प्रोसेस गरिरहनु भएको छ होला भनेर नै मानौँ। तर अलिकति कठिन चाहिँ छ, किनभने हामीले पाउन गाह्रो छ। र अहिले फिलिपिन्स र इन्डोनेसियाबाट आउनेहरूका लागि पनि एकदम समस्या छ। आउन पाए तापनि यो होटल बुकिङ नभएका कारणले उनीहरू चाहिँ आउन पाएका छैनन्। एकदम कोटा सिस्टममा आइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै सम्भवतः बहिनीको पनि यही होटल बुकिङको समस्याले नै हो कि भन्ने मलाई लाग्दछ। तथापि यहाँ बहिनीले चाहिँ सम्बन्धितसँग सम्पर्क गरिरहनु होला। यदि उहाँले बहिनीले सम्पर्क गर्दा उहाँ सम्पर्क गर्न सक्नु भएन भने हामी सम्भवतः उहाँको सम्पर्क नम्बरमा तपाईँले दिनुभयो भने हामी अवश्य पनि म सम्पर्क गर्नेछु, बुझ्नेछु। र अहिलेलाई यति नै भने। र त्यस्तै सुभद्रा गोले तामाङ जानकारीको लागि धेरै धेरै दाईलाई धन्यवाद दाई भनेर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। शान्ति एबेङ आङबुवाङले हेरिरहनु भएको छ। त्यस्तै राई सुदर्शन जानकारीको लागि धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। त्यस्तै शान्ति एबेङ सेवाहरू भनेर भन्नुभएको छ। चोचङ्गी काइला क्वेसन नै अलि अप्ठ्यारो
गर्नुभयो भनेर भन्नु। चोचङ्गी सर काइला सरलाई धेरै धेरै धन्यवाद। अब खै अप्ठ्यारो भन्दा पनि अब सिचुएसन नै अब भन्नाले अब गर्ने पर्ने तरिकाकै त्यही थियो होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो लागेको होला, तर सम्बन्धित व्यक्तिहरूले अप्ठ्यारो मान्नु भएको छैन। उहाँहरूले मजाले नै त्यो प्रश्नको जवाफ दिनुभएको छ। तर धेरै कुराहरू थिए, तर ती कुराहरूलाई चाहिँ किनभने अहिले हामीले छोटो जान्न मात्रै चाहेको हो, त्यस कारणले गर्दाखेरि धेरै लामो हामीले प्रवेश गरेनौँ। यहाँलाई जानकारी होला किनभने लाइभमा छौँ, हामी समाचारको कुरामा छौँ। त्यस कारणले गर्दा यो मगरसँग हङकङको 10औं अधिवेशनमा देखिएको केही एउटा विवाद छ, त्यो विवादको बारे छोटो जान्ने मात्रै मैले कोसिस गरेको थिएँ। हाम्रो हर्क राणाजीले पनि आफ्नो कुरा राखिसक्नु भएको छ छोटो तरिकाले, हाम्रो हेमराज थापाजीले पनि राखिसक्नु भएको छ। उहाँहरूको आफ्नो आफ्नै तर्क रहेको छ। जे भए पनि भरसक चाहिँ मिलेर जाने कोसिस चाहिँ उहाँहरूको रहेको हामीले चाल पाएका छौँ। त्यस्तै कुमारी लिम्बूले पनि हेरिरहनु भएको छ। चोङबाङ गीता सेवार दाजु भनेर भन्नुभएको छ। त्यस्तै केवल क्वाइच अनि नरेन्द्र गुरुङ शुभ शनिबार सबैलाई ताइफोन 8को सुरक्षितको कामना गर्नु भन्नुभएको छ। मिठु जिमीले पनि हेरिनु भएको छ। कलापुन गुड मर्निङ हजुर भनेर भन्नुभएको छ। यहाँलाई पनि गुड मर्निङ। र अहिले हङकङमा हिजोबाट ताइफोन 3 सिग्नल 3 चाहिँ चलिरह्यो, निरन्तर रूपमा चलिरह्यो। पानी रातभरि परिरह्यो अनि अहिले दिउँसो पनि अब हिजो दिउँसो रातभरि परिरह्यो। तर अहिले बिहानबाट फेरि ताइफोन सिग्नल नम्बर 8 सुरु भएको छ। र यही कारणले गर्दा हिजो मात्रै ह्याप्पी भ्यालीको बोर्डवुड भन्ने ठाउँमा त्यो बाटोमा चाहिँ स्काफोल्डिङ कल्याप्स भएर एकजना महिलाको मृत्यु भएको दुःखद समाचार पनि छ। र त्यस कारणले गर्दा यो हावाहुरी हुन्डरी आउँदै गर्दा हामी चाहिँ एकदमै जोगेर हिँड्नु होला, किनभने माथिबाट कुनै त्यस्तो किसिमको झ्यालहरू अथवा त्यस्ता सामानहरू झरेर चाहिँ टाउकोमा लाग्यो भने मान्छे सिधै एकदमै मृत्यु हुने सम्भावना बढी भएको कारणले जोगिएर हिँड्न हुन हामी यहाँहरूलाई विनम्र अनुरोध गर्दै 2078 सालको यो विजय दशमीको यहाँलाई शुभकामना दिँदै आजको हङकङ नेपाली समाचार कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्र लक्ष्म यहाँहरूको समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।